नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभाव, आज मिति 2078 जेठ 19 गते बुधबार बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौं र सदाझै फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका सधर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका, हिजोको देशनामा नाम रूपको बारेमा प्रतिसन्धि ग्रहण गर्ने विषयमा मिलिन्द राजाले भगवान बुद्धलाई विभिन्न नागसेन भन्तेलाई विभिन्न प्रश्नहरू सोध्नु भएको थियो। कहिलेकाहीँ चिप्लिन्छ यो जिब्रो पनि। नागसेन भन्तेलाई भन्नुभएको त भगवानलाई भन्नु गएछ हैन। खैर केही छैन, कहिलेकाहीँ त्यस्तै हुन्छ। त हिजो नागसेन भन्तेले मिलिन्द राजालाई के भनियो त भन्दाखेरि, वर्तमान समयको नाम रूपको कारणले अनागत समयको नाम रूप उत्पन्न हुने हो। त अनागत समयमा उत्पन्न हुने नाम रूप र वर्तमानको नाम रूप भिन्ना भिन्नै हुन्, एउटै त होइन, तर एक आपसमा आश्रित छन्। यो वर्तमानको नाम रूप बिना अनागत यानी कि भविष्यको नाम रूप उत्पन्न हुन सक्दैन। वर्तमानको नाम रूपमा नै टेकेर वर्तमानको नाम रूपकै कारणले भविष्य अनागतको नाम रूप कार्य हुन गएको हो, त्यो उत्पन्न हुन गएको हो। त्यसैले मरणान्तित यानी कि च्युति नाम रूप अर्कै हो, प्रतिसन्धि अर्को उत्पन्न हुने नाम रूप अर्कै हो। तर ती दुईटा वर्तमान र अनागत नाम रूपलाई कसले जोडिरहेको हुन्छ त भन्दाखेरि कर्मले जोडिरहेको हुन्छ। त कर्म उसको निरन्तर चलिरहने हुनाले पाप कर्मबाट मुक्त भने हुँदैन। अब पाप कर्म गर्ने वर्तमानको नाम रूप हो, त भविष्यको नाम रूप अर्कै उत्पन्न भइसकेपछि उसले त त्यो पाप कर्म भोग्नु नपर्ने हो। यही नाम रूप जन्मिने होइन भने त वर्तमानको नाम रूप दुःखबाट यानी कि पापबाट त मुक्त हुनुपर्ने होइन र भन्ने प्रश्नको उत्तर हिजो दिनुभएको। यसो भन्दै गर्दाखेरि कारण र कार्य एक आपसमा आश्रित हुन्छ, एक आपसमा जोडिरहेको हुन्छ। त्यसैबाट उत्पन्न हुने भएको कारणले गर्दाखेरि कर्मको फल चाहिँ कर्मको विभागबाट चाहिँ मुक्त हुँदैन। चाहे तपाईले यो जीवनमा कुशल गर्नुस्, अर्को जीवनमा तपाईले त्यो कर्मको प्रतिफल चाहिँ भोग्नु पर्छ। हुन त अर्को जीवन जन्मिने अर्कै हो, त्यो यो जीवन अर्कै हो यो, तैपनि अर्कै भए पनि हाम्रो कर्म संस्कार चाहिँ
निरन्तर चलिरहन्छ। यो जन्म र अर्को जन्मको सन्धि केले गर्छ त? कर्मले गर्छ। यो नाम रूप र अर्को नाम रूपको जोडिरहने चाहिँ त्यो कर्मले हामीले जोडिरहेको हुन्छ। त्यसैले कारण कार्य धर्महरूद्वारा हाम्रो जन्म मरण हुने रहेछ। रिएक्सन भन्छ नि त, इङ्ग्लिसबाट अब त रिएक्सन भएपछि एक्सन भएपछि रिएक्सन हुन्छ, रिएक्सन भएपछि एक्सन हुन्छ हैन। विभिन्न चीजहरूको मिश्रणबाट, विभिन्न चीजहरूको कारणले विभिन्न चीजहरू उत्पन्न हुन्छ हैन। हिजो पनि मैले तपाईहरुलाई चाहिँ भने जस्तो लाग्छ, अब विभिन्न चीजहरू तपाईको चाहिँ पानी बन्यो भने HO2 अक्सिजन हैन, HO2 तपाईको चाहिँ ग्यासहरू मिश्रण भयो भने त तपाईको पानी बन्छ। त्यो कुनै देवताले बनाएको त होइन, ईश्वरले बनाउनु त होइन। त्यो एक आपसमा त्यो मिश्रण हुने बित्तिकै, रिएक्सन हुने बित्तिकै, प्रतिक्रिया हुने बित्तिकै HO2, हिजो मैले अर्कै भने मुखबाट आयो, HO2 भएपछि त पानी बनिहाल्छ। तपाईले पनि पानी बनाउन सक्नुहुन्छ, त पानी बनिहाल्छ। अब O2 भयो भने चाहिँ अक्सिजन बन्छ। अब त्यस्तै गरी तपाईले चाहिँ आगोले केही कागजलाई आगोले छोयो भने त्यो कागज के बन्छ? खरानी बन्छ। किन त भन्दाखेरि आगोको कारणले गर्दाखेरि त्यहाँ अर्कै किसिमको त्यहाँ प्रतिक्रिया भयो। प्रतिक्रिया हुने बित्तिकै त्यो त खरानी बन्यो हैन। त्यसरी नै हाम्रो जीवनमा पनि कारण र कार्य धर्महरू निरन्तर चलिरहन्छ, प्रतिक्रिया। अब हाम्रोको आगो, पानी हैन, हावा, माटो, यो चारवटा धातुहरूलाई हामीले यसो हेर्यो भने आपो, तेजो, वायु धातु, वायु, पृथ्वी हैन, यी चीजहरूलाई हामीले चाहिँ राम्रोसँग बुझ्न सक्छौं। यी चारवटै धातु चतुर्महाभूत भनिन्छ। त्यो चतुर्महाभूतले हाम्रो यो शरीर पनि बनेको हुन्छ, यो संसार पनि बनेको हुन्छ। त्यो चतुर्महाभूतको प्रतिक्रियाबाट विभिन्न चीजहरूको सृजना हुने हो यो संसारमा। सृष्टिकर्ता कोही पनि छैन। त प्रतिक्रिया भएपछि त तपाईको केही न केही चीज त उत्पन्न भइहाल्छ। जस्तै तपाई घाममा बस्नु भयो भने पसिना आइहाल्छ। किन पसिना आयो त भन्दाखेरि घामको कारणले, घामले पोलेको कारणले गर्दाखेरि त्यहाँ एउटा प्रतिक्रिया भयो हैन। घाम र तपाईको मिश्रण भयो, त्यहाँ त के निस्कियो त? पसिना निस्कियो हैन। त्यस्तै हो। त यो हाम्रो प्रतीत्य समुद्पादको अनुसार चाहिँ वैज्ञानिकहरूले पनि मान्ने हुनै पर्ने विषय हो यो भगवान बुद्धको धर्म त। किन त भन्दाखेरि उनीहरूले पनि त साइन्टिफिक रूपमा जस्तै HO2 त्यसको प्रतिक्रिया, त्यसको मिश्रण भयो भने पानी बन्छ हैन। त्यस्तै गरी तपाईको O2 भयो भने अक्सिजन बन्छ आदि इत्यादि। साइन्टिस्टहरूले पनि विभिन्न त्यस्ता ग्यास, विभिन्न प्रतिक्रिया थुप्रो छन्। के बन्छ? कार्बन डाइअक्साइड हैन, के बन्छ, हाइड्रोजन बन्छ, तपाईको के त्यो मिसिएपछि बन्छ हैन। त्यसैले यो जन्मको नाम रूपमा कर्म मिसियो भने तपाईको अर्को नाम रूप उत्पन्न हुन्छ हैन। अब यो जन्मबाट अर्को जन्मको नाम रूप नै उत्पन्न नहुने हो भने कुनै पनि यो नाम रूपमा कुनै पनि उपादान, तृष्णा को प्रतिक्रिया गराउनु भएन। यानी कि यो जीवनमा तपाईले तृष्णा रूपी, उपादान रूपी हैन, यस्ता कुराहरूबाट बिल्कुलै अलग रहन सकियो भने अब तपाईको अर्को नाम रूप उत्पन्न हुँदैन, यानी कि अर्को जन्म उत्पन्न हुँदैन। किन त त्यहाँ प्रतिक्रिया भएन, हेतु प्रत्यय भएन, त्यहाँ कारण कार्य भएन। त्यहाँ कारण कार्य नभएपछि त तपाईको अर्को जन्म हुँदैन। जस्तै HO2 मिलेन भने पानी बन्दैन।
पानी बन्नको निमित्त त वैज्ञानिकहरूले पनि प्रुफ गरिसक्यो HO2 भन्ने नै चाहिन्छ होइन। अब त्यो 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 वैज्ञानिक भाषा हो त्यो होइन। अब कतिले बुझ्ला कतिले हिजो अर्कै शब्द आएको छ, तर खैर केही छैन। O2 भयो भने त तपाईँको अक्सिजन बन्छ, हामीले श्वास फेर्ने जुन अक्सिजन छ होइन। त्यो चिज त अहिले पनि तपाईँको हस्पिटलमा अक्सिजन भर्दाखेरि O2 मिसाएर नै O2 को प्रतिक्रियाबाटै अक्सिजन बनाएर नै तपाईँहरूलाई चाहिँ त्यो त्यो श्वासको सजिलो गर्नको निमित्त त्यो दिने त हो नि होइन। यहाँ हाम्रो बिहारको अगाडि अलिकति पछाडि यो विसुनडोल भन्ने ठाउँ छ, त्यहाँ पनि अक्सिजन बनाउँछ है। त्यही भएर चाहिँ तपाईको चाहिँ त्यहाँ पनि चाहिँ HO2 पनि भनिन्छ क्या अरे। H2O भन्यो फेरि O2 भयो, फेरि O2 भनेको मात्रै अक्सिजन है, H2O पनि हो क्या अरे होइन। जे होस् त्यो मिश्रण भएर प्रतिक्रिया भएर एउटा छुट्टै चिजको उत्पन्न हुन्छ भनेर मैले उपमा दिन मात्रै खोजेको होइन। अब यो HO2 लाई ट्याक्कै मिसिने बित्तिकै पानी उत्पन्न भइहाल्छ। त्यो कुनै सृष्टिकर्ताले त्यो के भन्छ सृजना गर्नुपर्ने विषय पनि होइन होइन। त्यस्तै नै हाम्रो जन्म र मरण तपाईको चाहिँ आफ्नो कर्म संस्कार त्यहाँ मिसियो भने हाम्रो मरण हुन्छ र अर्को जन्म पनि हामीले आफूले बनाएको कर्मले हाम्रो जन्म भइरहेको हुन्छ होइन। अब नागसेन भन्तेले मिलिन्द राजालाई के सम्झाउनु भयो त भन्दाखेरि मरणान्तित चित्त र प्रतिसन्धि चित्त यानी कि च्युति चित्त र प्रतिसन्धि चित्त यानी कि वर्तमान नाम रूप र भविष्यको नाम रूप अलग अलग हुन् तर एक आपसमा आश्रित छन्। एक आपसमा जोडेर उनीहरू उत्पन्न हुन्छ हैन। त्यसैले यो जन्मको नाम रूपले अर्को जन्ममा लिने नाम रूपको नाम रूप त अर्कै जन्ममा अर्कै नाम रूप हुने हो भने यो जन्मको पाप कर्मबाट मुक्त भयो कि भन्ने विषयमा त्यससँगै सम्बन्धित भएर उत्पन्न भएको हुनाले त्यो पाप कर्मबाट मुक्त हुँदैन भनेर विभिन्न उपमाहरू दिए। यसै सन्दर्भमा यो मिलिन्द राजाले नागसेन भन्तेलाई अर्को पनि एउटा उपमा दिनुस् भन्ने सन्दर्भमा जसरी तपाईको H2O बाट पानी बने जस्तै अर्को यहाँ प्रतिक्रिया भएर केही चीज बन्ने विषयमा फेरि एउटा चाहिँ नागसेन भन्तेले उपमा दिनुहुन्छ। कसरी उपमा दिनुहुन्छ त भन्दाखेरि महाराज एउटा गाई पाल्ने मान्छे गोठालो, अब एउटा तपाईले जोसुकै भने पनि भयो, किसान भने पनि भयो हैन। त्यो व्यक्ति चाहिँ अब गाई पाल्ने भएको कारणले उसको जीविका यापन गर्ने भनेको चाहिँ दुधहरू बेचेर जीविका यापन गर्ने एकजना मान्छे छ भनौं। नागसेन भन्तेले उपमा दिनुभयो। त्यो मान्छेसँग एकजना अर्को मान्छे आएर दुध किन्न आए। दुध किन्न आइसकेपछि अब दुध बेचेर आफ्नो जीविका यापन गर्ने त्यो गोठालोले दुधको ठिकी भन्छ हैन, ढुलको भाडो भनौं न अहिलेलाई, के शब्दहरु आउँछ हैन। एउटा दुधको भाडोमा उसलाई दुध बेचेछ। अनि बेचिसकेपछि त्यो मान्छेले जुन दुध किन्ने मान्छेले के भनेछ, ल आज चाहिँ म अलिकति समय छैन, अहिलेको लागि यो किनेको दुध चाहिँ यही राखिराख्नुस्, भोलि आएर म यो दुध लिएर जान्छु भनेर गएछ त्यो दुध किन्ने मान्छे चाहिँ।
अनि त्यो दुध बेच्ने गोठालोले, गाई पाल्ने त्यो मान्छेले पनि, त्यो किसानले पनि ल ठिकै छ नि त, म यहीँ राखिराख्छु, यो दुधको भाडो सहित यहीँ राखिराख्छु, भोलि लिएर भोलि आएर लिन आउनुहोस् न त भनेर चाहिँ एक आपसमा सम्झौता भएर किसानले पनि त्यो दुधको भाडो आफ्नै घरमा राखे। अब त्यो दुध किन्ने मान्छे भोलि आउने भयो, ठिकै छ भनेर राखे। त भोलिपल्ट दुध लिन आए, आफूले किनेको दुध लिन आए। अनि दुध लिन आएपछि ल किसान दाइ, हिजो मैले किनेको दुध मलाई दिनुहोस् भनेर भने। ल तपाईँको किनेको भाडो, दुधको भाडो मैले त्यहीँ राखिदिएको छु, ल यही त हो नि ल भनेर दिएछ। अनि त्यसरी दिइसकेपछि के भयो त भन्दाखेरि त्यो मान्छेले यसो हेरेको त भाडोमा त दुध त दही बनिसकेको रहेछ होइन। अब दुध त एक रातमा त के बनिसकेको रहेछ, दही बनिसक्यो। अब दही बनिसकेपछि त्यो मान्छेले के गर्न थाल्यो त भन्दाखेरि, के हो किसान दाइ, मैले त हिजो चाहिँ दुध किनेर किनेको हो, तर तपाईँले आज मलाई त दही दिएको छ, मलाई यो दही होइन, मलाई दुधै चाहिन्छ भनेर भन्यो। अनि त्यो किसान दाइले के भने त भन्दाखेरि, अब तपाईँले किनेको दुधै हो, मैले पनि दुधै दिएको हो, त्यो भाडामा न तपाईँले छोयो न मैले छोएँ, अब त्यही राखेको हो त्यो भाडो, अब मैले तपाईँलाई दिएँ। अब दुध बन्यो त मलाई के भन्छौ र, यो तिम्रो दुधै हो, यो दुध नै दही बनेको हो, लिएर जानुस् अब भनेर भने। तर त्यो दुध किन्ने मान्छेले मानेन। कहाँ, म त दुधै लिएर जान्छु, कहाँ यो दही लिएर जान्छु, यो मेरो दुध हुँदै होइन, कहाँ म दही लिएर जान्छु, हुँदैन, मलाई दुधै चाहिन्छ भन्छ। त्यो मान्छेले के भन्छ त भन्दाखेरि, किसान मान्छेले के भन्छ, होइन तपाईँकै दुध हो यो। अब एक रातमा त त्यहाँ के मिश्रणहरू भयो, त्यहाँ प्रतिक्रियाहरू भयो। अब दुधको स्वभाव त धेरै प्रतिक्रिया भयो भने त्यहाँ दही बन्ने उसको स्वभाव हुन्छ नि त किसानले पनि अर्को दुध दिन मानेन, तपाईँकै दुध हो यो दुध त मैले चाहिँ के गरेको छु र, मैले के गरेको छैन, तपाईँले त्यहाँ राख्नु भनेर मैले राखेको मात्र हो, मैले तपाईँलाई बेचेको त दुधै हो नि, अब दही बन्यो त मेरो के, त हिजो त मैले तपाईँलाई दुधै दिएको होइन त, हो भन्यो। अनि त यो अब दही बन्यो त मेरो के दोष, मैले त दुधै किनेको हो त, म दुधै लिएर जान्छु भनेर एक आपसमा विवाद भयो। किन त भन्दाखेरि एक रातमा नै दुध दही बन्छ तपाईँको, प्रतिक्रिया भयो भने। जस्तै तपाईँको H2O भने जस्तो हो, कहिलेकाहीँ मेरो मुखमा चाहिँ H2O मात्रै आउँछ, अक्सिजन O2 भएकोले होइन, H2O मात्रै आउँछ। H2O हो भने पानी बन्छ, O2 भयो भने चाहिँ अक्सिजन बन्छ, हो त्यस्तै हो। अब त्यो पनि एउटा प्रक्रिया हुन्छ उनीहरूको। त्यस्तै गरी दुधको पनि एउटा रातभरि उस्तो प्रतिक्रिया भएपछि त्यहाँ त दही बन्यो बा, बीचमा झगडा पर्यो। त नागसेन भन्तेले महेन्द्र राजालाई भने, त महाराज तपाईले ती दुईजना मान्छेहरूको विवाद बढेर एक आपसमा झगडा परेर तपाईँ सामुन्ने आएर न्याय निसाबको लागि आउनु भयो भने तपाईँ के गर्नुहुन्छ भनेर नागसेन भन्देले मिलेन्द्र राजालाई सोधेपछि मिलेन्द्र राजाले के भन्ने भन्दाखेरि, त्यो दुध किन्ने मान्छेले भोलिपल्ट आउँदाखेरि यो दही मेरो होइन, मलाई दुधै चाहिन्छ भनेर जति सुकै तर्क गरेर भने तापनि आखिरमा म न्याय निसाब गर्दाखेरि चाहिँ त्यही किसानलाई नै म न्याय निसाब गर्छु। किन त भन्दाखेरि उसले बेच्दाखेरि त दुधै बेचेको हो नि,
त उसले किन्दा पनि त दुधै किनेको हो नि, त भोलिपल्ट त लिन आउने भन्ने पनि उही हो। अब त्यो दुधलाई न त्यो किसानले छोएको छ न केही गरेको छ, त भोलिपल्ट उसको दुध बन्यो त त्यो किसानको के दोष? त्यो दुध किन्न मान्छेले त्यो दही नै लिएर जानुपर्छ, अर्को दुध चाहियो भनेर पाइँदैन। म त यसरी नै न्याय निसाब गरिदिन्छु भनेर भने। नागसेन भन्देले के भन्यो? किन तपाईले त्यसरी गर्नुहुन्छ हैन? किन तपाईले त्यसरी गर्नुहुन्छ भनेर भन्दाखेरि, किन त भन्दाखेरि दुधमा प्रतिक्रिया भयो भने त त्यो त दही बन्ने उसको स्वभाव हो नि, प्रतिक्रिया भयो भने। अब त्यो किसानले न के गरेको हो न उसले चाहिँ बनाएको हो, त्यो त स्वभाव धर्म अनुसार त्यो दुध दही बन्छ भने त्यो किसानको कुनै त्यसमा दोष पनि छैन। उसले त त्यो मान्छेलाई बेच्दाखेरि दुधै बेचेको, दुधै बेच्दाखेरि लिएर जानुपर्ने त उसको काम हो नि। अब दुध दही बन्यो भन्दैमा उसले चाहिँ मलाई दुध चाहियो भनेर चाहिँ उसलाई अर्को दुध मागेर कहाँ पाउनु? त्यही दुधकै कारणले दही बनेको त हो। यो त स्वभाव धर्म हो। त्यसैले त्यो दुध किन्न आउने मान्छेले आफ्नै दुध दही बनेको हो भनेर उसले लिएर जानुपर्छ, नलिकन सुख छैन भनेर नागसेन मिलिन्द राजाले नै नागसेन भन्देलाई भनिसकेपछि नागसेन भन्देले पनि त्यस्तै भन्नुभयो, हो महाराज, हिजोको दुध हो, आज त दही बन्यो, तर त्यो दही त्यही दुधलाई नै टेकेर दुधकै आधार लिएर दुधकै कारणले गर्दाखेरि त्यहाँ केही प्रतिक्रिया भयो, त्यो प्रतिक्रिया भएको कारणले गर्दाखेरि नै के भएको रहेछ त? दही बनेको हो हैन? त्यसैले जसरी त्यो मान्छेले आफूले किनेको दुध भयो भने त्यो दही बनिसकेपछि त्यो दही उसकै भागमा पर्छ, त्यसरी नै नाम रूप, यो जन्मको नाम रूप हैन, मरणातीत नाम रूप अलग भएर प्रतिसन्धि नाम रूप अलग्गै जन्मिए तापनि, उत्पन्न भए तापनि यो जन्ममा गरिएका नाम रूपको कर्मफलहरू चाहिँ अर्को जन्मको नाम रूपले भोग्नु पर्छ भन्ने विषय प्रष्ट हुन्छ महाराज, होइन र भनिसकेपछि अनि मिलिन्द राजा खुसी भए। हो त, त्यसो भए मैले बुझेँ कि चाहिँ अर्को जन्मको नाम रूप छुट्टै, यो जन्मको नाम रूप छुट्टै भए पनि एक आपसमा आश्रित भएको कारणले, एक आपसमा कारण कार्य जोडिरहेको कारणले पापबाट मुक्त चाहिँ हुँदैन रहेछ। मैले बुझे भनेर साधुकार दिनुभयो, साधुकार दिनुभयो। अब हाम्रो सामुन्ने अगाडि पनि विभिन्न चिजहरू भइरहेको हुन्छ। तपाईले एउटा फलफुललाई नै लिउँ, बोटबाट निकालेर तपाईले घाममा राख्नुभयो भने घामसँग त्यसको प्रतिक्रिया भयो भने त्यो फल के भएर जान्छ? सुकेर जान्छ हैन? अब सुकेर गइसकेपछि तपाईले त्यहाँ राखेको फल र अब केही दिनपछि सुक्यो भने यो मेरो फल होइन भनेर त भएन नि, तपाईकै फल त हो नि। अब घामले सुकाएको के गर्ने हैन? त्यसैले चाहिँ हरेक चीजमा चाहिँ यो प्रतिक्रिया बाट कारण कार्य धर्महरू उत्पन्न भइरहने हुनाले जन्म मरण यानि कि नाम रूपको उत्पत्ति विनाश चाहिँ भइरहेको हुन्छ हैन? त मिलिन्द राजाले नागसेन भन्देलाई सोध्नुभयो, भन्ते तपाईले नाम रूपको विषयमा चाहिँ
जानकारी दिनुभयो। यो जन्मको नाम रूप, त्यो जन्मको नाम रूप तपाईले भनेर सबै कुराहरू सम्झाउनु भयो। त यो नाम र रूप भनेको के हो? केलाई नाम भनिन्छ, केलाई रूप भनिन्छ? अब यो कुरा त मैले पहिला अलिकति भनिसकेको थिएँ तपाईहरुलाई, हैन? केलाई नाम भनिन्छ, केलाई रूप भनिन्छ भनेर पनि मिलिन्द राजाले नागसेन भन्देलाई सोधेको रहेछ। त नागसेन भन्देले मिलिन्द राजालाई नाम र रूप कसरी छुट्याएर देखाइदिनु भयो त भन्दाखेरि, महाराज जति पनि स्थूल विषयवस्तुहरू छन् यो हाम्रो शरीरमा, जति पनि स्थूल विषयवस्तुहरू छन् ती सबै रूप हुन्। अब जस्तै तपाईको यो शरीर भनेको चाहिँ रूप भयो, यो स्थूल विषय भयो नि त, हैन? यसको चाहिँ आकार छ, नाक यस्तो छ, कान यस्तो, आँखा यस्तो छ, मुख यस्तो छ, टाउको यस्तो छ, हैन? अनि अब के यस्तो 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 छ, हैन? सबैको रूप त छ नि, आकार प्रकार त छ। यसरी स्थूल विषयहरू जति पनि छन् ती सम्पूर्ण स्थूल विषयहरूलाई के भनिदो रहेछ? रूप भएर भनिदो रहेछ, हैन? त्यसपछि सूक्ष्म, एकदमै सूक्ष्म, जसको तपाईको आकार प्रकारै तपाईले चाहिँ भेटाउन सक्नुहुन्न, त्यो आफ्नै प्रकारको छ, जसलाई चित्त र चैतसिक भनेर भनिन्छ। यानी कि मन र मानसिक धर्महरू छन्, तिनीहरूलाई नै के भनिदो रहेछ? नाम भनेर भनिदो रहेछ। अब यसो भन्दाखेरि तपाईहरुले बुझ्न गाह्रो होला। अस्ति पनि मैले तपाईहरुलाई भनिसके, नाम रूप छुट्याउने तरिका भनेको चाहिँ यो शरीरमा, यो शरीर सबै यो रूप हो। अब शरीरमा भएका सबै चीजहरू रूपै भयो। तपाईको आँखा पनि रूप, नाक पनि रूप, मुख पनि रूप, टाउको साउको, यो शरीरमा भएका सबै स्थूल चीजहरू तपाईको चाहिँ 32 वटा अङ्गहरू हुन्छन्, ती सम्पूर्ण चीजहरू ती सबै चाहिँ रूप हुन्। त्यो शरीरबाट, हैन, स्थूलताबाट सूक्ष्मतामा गएको चीज, जसलाई हामी चित्त भन्छौं, चैतसिक भन्छौं, मन भन्छौं, हैन, मानसिक भन्छौं, तिनीहरू सबै चाहिँ नाम हुन्। धर्मको भाषा हो यो, तपाईहरुले चाहिँ बुझ्नुहुन्न। अब तन र मन, ल तपाईहरुले चाहिँ राम्रो बुझ्ने खाले। तन भनेको चाहिँ रूप, मन भनेको चाहिँ नाम। अब विपස්සना ध्यान बस्दाखेरि, विपස්සना ध्यानको अभ्यास गर्दाखेरि सबभन्दा पहिला तपाईले ज्ञानको मार्ग खुट्किला चढ्दाखेरि सबभन्दा पहिला नै तपाईले यो नाम रूप नै छुट्याउनु पर्छ। नाम रूप ज्ञान, नाम रूप परिच्छेद ज्ञान, समर्शन ज्ञान, उदयवय ज्ञान, भङ्ग ज्ञान, आदिनव ज्ञान भनेर ज्ञानका तहहरू त तपाईको आउँछ 16 वटा तहसम्म। त नाम रूप तपाईले चिनेपछि, नाम रूप छुट्टिएपछि यो नाम रूप पनि त्यत्तिकै बसिरहेको हुँदैन, यसको पनि के भइरहेको हुन्छ? उत्पन्न विनाश, उत्पन्न विनाश, उदय व्यय, उदय व्यय भइरहेको हुन्छ, भइरहेको हुन्छ। अहिले पो हामीलाई थाहा छैन त यो नाम रूपको उदय व्यय भइरहेको हुनाले त हाम्रो यो चाहिँ चाउरी साउरी परेर जाने। किन त भन्दाखेरि त्यो उत्पन्न विनाश हुने क्रम त हाम्रो कर्म संस्कारले दोहोऱ्याइरहेको हुन्छ नि त। त्यसमा हाम्रो कर्म संस्कार पनि छ के, त्यो कुरा चाहिँ तपाईले बुझ्नुपर्छ, हैन? अब त मिलिन्द राजाले के भन्छ त भन्दाखेरि, भन्थे के कारणले गर्दाखेरि नामले मात्रै र रूपले मात्रै जन्म हुँदैन, यानी कि प्रतिसन्धि ग्रहण गर्दैन। अब यो जन्मको नाम रूप अर्को जन्मको नाम रूपमा, यो जन्मको नाम रूपको कारणले अर्को जन्मको नाम रूप उत्पन्न हुन्छ भनेपछि नाम मात्रै किन उत्पन्न भएन, रूप मात्रै किन उत्पन्न भएन? त जन्म हुँदाखेरि, उत्पन्न हुँदाखेरि
नाम रूप तपाईले भन्नुभयो एकैचोटि त्यहाँ उत्पन्न भएको तपाईले देखाउनु भयो। नाम मात्रैको उत्पन्न, रूप मात्रैको उत्पन्न कसरी किन हुँदैन, के कारणले हुँदैन भन्ने विषयको प्रश्न सोधेपछि यो नागसेन भन्देले के भन्नुभयो त भन्दाखेरि, महाराज नाम एउटै रूप एउटै उत्पन्न हुँदैन, उसको जन्म हुँदैन। किन त भन्दाखेरि नाम र रूप भनेको चाहिँ एक आपसमा आश्रित हुन्छन् हैन। एक आपसमा त्यसरी आश्रित भएको कारणले गर्दाखेरि नाम जहाँ जहाँ उत्पन्न हुन्छ रूप पनि त्यहाँ त्यहाँ उत्पन्न हुन्छ, रूप जहाँ जहाँ उत्पन्न हुन्छ नाम पनि त्यहाँ त्यहाँ उत्पन्न हुन्छ। किन भन्दाखेरि एक आपसमा आश्रित छन्। त्यहाँ प्रतिक्रिया भएपछि त अब यो जन्ममा तपाईको कर्म संस्कार आदि इत्यादि प्रतिक्रिया भएपछि तपाईको नाम रूप फेरि उत्पन्न भए जस्तो, अघि भनेको जस्तो त्यो पानी बन्नको निमित्त, अक्सिजन बन्नको निमित्त हैन, त्यहाँ विभिन्न प्रतिक्रिया हुनुपर्छ। यहाँ उपासक उपासिकाहरूले कसैले H2O लेखेर ल्यायो, कसैले चाहिँ HO2 लेखेर ल्यायो, भन्नेलाई नै कन्फ्युज पार्ने गरी सबैले लेखेर ल्याएर हैरान छ यहाँ। तर जे होस् तपाईहरुले पनि अब आफूले बुझे अनुसार लेख्नु भएको होला, ठिकै छ, के पनि छैन। जे होस् कुनै चीजहरु त्यसरी चाहिँ मिसिएपछि प्रतिक्रिया भएपछि पानी बन्छ, अक्सिजन बन्छ भन्ने कुरा नि हैन। त वास्तवमा O2 नै अक्सिजन हो। अब कसैले चाहिँ HO2 कसैले H2O भनेर लेखेर ल्याएको छ के, त्यसैले चाहिँ फेरि कन्फ्युज नपार्नु अरूलाई चाहिँ हैन। O2 भनेर नै हाम्रो अक्सिजन बनेको हुन्छ है। त्यसरी नै नाम र रूपको एक आपसमा आश्रित भएर नै उसको चाहिँ प्रतिसन्धि हुन्छ, उत्पन्न हुन्छ। त्यसैले नामको एउटा मात्रै उत्पन्न हुने, रूपको एउटा मात्रै जन्म हुने भन्ने हुँदैन। शरीर र मनको पनि उत्पन्न हुन्छ। यो जन्ममा शरीर र मन पनि सकिन्छ र अर्को जन्ममा पनि शरीर र मन नै उत्पन्न भएर आउने हो। किन त भन्दाखेरि एक आपसमा आश्रित छन्। एक आपसमा आश्रित भनेको के हो त भन्दाखेरि यी नाम रूप स्वभाव धर्महरू दुवै साथसाथै उत्पन्न हुन्छ, साथसाथै विनाश पनि हुन्छ। साथसाथै उत्पन्न हुन्छ, साथसाथै विनाश हुन्छ। तपाईलाई मैले एकचोटि उपमा पनि दिएको थिएँ जस्तो लाग्छ। जस्तै एउटा मान्छे खोला तर्नु पर्यो भने उसले एउटा डुङ्गा लिनुपर्छ। डुङ्गाले त खोला तर्ने भयो। डुङ्गा तरेर त्यो मान्छे वारीबाट पारी जान्छ। त्यो मान्छे वारीबाट पारी जाँदाखेरि डुङ्गा पनि जान्छ। अब त्यो डुङ्गाको कारणले मान्छे पनि वारीबाट पारी गयो। अनि तपाईको चाहिँ यो मान्छेको कारणले डुङ्गा पनि वारी गयो, डुङ्गाको कारणले मान्छे पनि वारीबाट पारी गयो हैन। एक आपसमा उनीहरू आश्रित भएर नै उनीहरूले त्यो नदी तर्न सकेको, तर्छ पनि। त्यसरी नै एउटा जन्मबाट अर्को जन्म लिँदाखेरि नाम र रूप एकैचोटि विनाश पनि हुन्छ, एकैचोटि उत्पन्न पनि हुन्छ। एउटा जन्मबाट अर्को जन्ममा जाँदाखेरि नाम रूप सँगै जान्छ, जसरी मान्छे र डुङ्गा त्यो खोला तरेर गयो जस्तो। हैन। यसरी चाहिँ नाम र रूपलाई तपाईले बुझ्नु भयो भने एउटा जन्मबाट अर्को जन्ममा नाम एउटा मात्रै रूप एउटा मात्रैले त्यसरी चाहिँ जन्म हुँदैन भनेर चाहिँ नागसेन भन्तेले मिलिन्द राजालाई भन्नुभयो।
किन त भन्दाखेरि नाम रूप एक आपसमा आश्रित विषयवस्तुहरू हुन्। दुवै सँगै उत्पन्न हुन्छ, दुवै सँगै नाश हुन्छ, दुवै सँगै उदय हुन्छ, दुवै सँगै व्यय पनि हुन्छ। र तपाईको यो जन्ममा नाम रूपको च्युत भयो भने अर्को जन्ममा नाम रूप प्रतिसन्धि हुँदाखेरि नाम रूप दुवै एकै साथमा भइरहन्छ, एकै साथमा हुन्छ भनेर यो नाम रूपको विषयमा चाहिँ नागसेन पन्तले भन्नुभयो। त नामको कारणले रूप हुन्छ, रूपको कारणले नाम हुन्छ, नाम र रूप एक आपसमा आश्रित हुन्छ र यो जन्मबाट अर्को जन्ममा प्रतिसन्धि ग्रहण गर्नको निमित्त यो जन्मको नाम रूप च्युत भएको कारणले अर्को जन्मको नाम रूप प्रतिसन्धि हुन्छ। ल यति बुझ्नुभयो तपाईहरुले? यति बुझ्यो भने त अलिकति ठुलै बुझेको जस्तो हुन्छ, नत्र भने त गाह्रै हुन्छ हैन। अब यहाँ तपाईहरुले चाहिँ यहाँ कसैले ओ टु एच ओ टु एच टु ओ भनेर चाहिँ भन्दैलाई नै कन्फ्युज बनाइदियो, त्यस्तै होला तपाईहरुले पनि कन्फ्युज हैन। तर खैर केही छैन, जे होस् पानी बन्नको लागि केही चाहिँ मिश्रण भएर बनिन्छ, अक्सिजन बन्नको लागि पनि केही मिश्रण भएर बनिन्छ, बिना कारण त्यो बनेको चाहिँ होइन। त्यसको लागि कुनै सृष्टिकर्ताले सृजना गर्ने होइन, त्यो त हाम्रो डाक्टरहरूले चाहिँ त्यो ल्याबमा बनाइहाल्छ नि। अब हाम्रो यहाँ सिद्धिपुरको नजिकै त अक्सिजन बनाउने त्यहाँ छ भने यहाँ कति लिन आउँछ। यो कोरोना भएको कारणले होला, यहाँ त गाडी अक्सिजनहरू चाहिँ सिलिन्डरहरू लिन आउँछ। अब उनीहरूको अर्डर भएको होला, बिचराहरूलाई त भ्याइ नभ्याइ छ अहिलेको यो जमानामा है। त्यसैले चाहिँ उपासक उपासिकाहरू अब चाहिँ नागसेन भन्तेले मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नुहुन्छ, एउटा उपमा दिएर सम्झाउनुस् न भन्ते भनेर। यो नाम र रूपको विषयमा एउटै मा एक आपसमा आश्रित भएर उत्पन्न हुने विनाश हुने विषयलाई लिएर एउटा उपमा दिनुस् न भनेर भन्दाखेरि नागसेन भन्तेले यो मिलिन्द राजाले उपमा दिनुहुन्छ। महाराज, जसरी एउटा कुखुरीको पेटमा फूल र फूल भित्रको कलल यानी कि चल्ला बच्चा एक साथ उत्पन्न हुन्छ भनेको मतलब त्यो बिस्तारै बढ्ने त अर्कै त्यो समय हो, तर कुखुराले फूल पार्दाखेरि त्यो फूल भित्र चाहिँ कलल भन्छ के, धर्मको भाषामा त कलल, यानी कि कलल भनेको के हो त भन्दाखेरि त्यसमा चल्ला उत्पन्न हुने ऊर्जा स्रोतहरू त्यो फूल भित्र हुन्छ। कुनै पनि कुखुराले यदि त्यो फूल भित्र कलल भएन भने त्यो फूल कामै लागेन। त्यसैले रूप बिना नाम काम छैन, नाम बिना रूप पनि काम छैन। फेरि एक आपसमा आश्रित हुनुपर्छ, एक आपसमा आश्रित हुनुपर्छ। महाराज, जसरी कुखुरीको पेटमा फूल र फूल भित्रको कलल चल्ला एक साथ हैन एक माथि अर्को आश्रित भएर उत्पन्न हुन्छ, त्यतिकै उत्पन्न भएको होइन, एक साथ उनीहरू चाहिँ उत्पन्न हुन्छ। फूल बिना चल्ला, चल्ला बिना फूल उत्पन्न हुँदैन। हेर्नुस् त, फूल बिना चल्ला पनि उत्पन्न हुँदैन, चल्ला बिना फूल पनि उत्पन्न हुँदैन। उनीहरू दुईटा एक आपसमा आश्रित भएर नै उत्पन्न विनाश हुने हो, उत्पन्न विनाश हुने हो। यदि फूल छैन भने त्यो फूल भित्रको कलल पनि रहन सक्दैन। यदि फूल भित्र कलल छ भने त्यो कलल छैन भने, कलल भनेको चल्ला उत्पन्न हुने त्यो स्रोत ऊर्जा त्यसमा छैन भने त्यो फूलको पनि काम छैन। नेवार भाषामा कहिलेकाहीँ के भन्छ नि त, त्यो चल्ला उत्पन्न नहुने अन्डा फूल ढोखे भन्छ हैन, ढोखे कस्तो भन्छ, बिग्रेको फूलहरू हैन, त्यो त्यसले चल्ला उत्पन्न हुँदैन, त्यो खानु पनि हुँदैन, के पनि हुँदैन, त्यो अर्कै कुरा हो। जसरी फूल बिना चल्ला र चल्ला बिना फूल उत्पन्न हुँदैन, त्यसरी नै नाम रूप पूर्णतया एक माथि अर्को आश्रित भएर उत्पन्न हुन्छ, विनाश हुन्छ। उत्पन्न हुन विनाश हुन्छ। नाम रूप
सँगै उत्पन्न हुन्छ, सँगै विनाश हुन्छ। एक आपसमा आश्रित भएर उत्पन्न विनाश उदय व्यय हुने प्रक्रिया जारी हुन्छ। यो स्वभाव धर्म हो महाराज, यो स्वभाव धर्म हो। त्यसैले यो स्वभाव धर्म त अनन्त कालदेखि चलिआएको हो, दीर्घकालदेखि चलिआएको हो। अहिलेको मात्रै यो चलेको यो स्वभाव धर्म होइन, यो त दीर्घकाल अनन्त कालदेखि चलिआएको स्वभाव धर्म भनेर नागसेन पन्थीले मिलिन्द राजालाई कुखुरीको पेटमा जुन चाहिँ कुखुराले जुन फूल पार्छ नि, त्यो फूल र फूल भित्रको कलल बच्चल्ला एकसाथ उत्पन्न हुने हो। त्यसरी नै नाम र रूप पनि त्यसरी नै उत्पन्न हुने हो। अब समय अन्तरालमा उसले आफ्नो रूपलाई परिवर्तन गर्दै जाने, नामलाई परिवर्तन गर्दै जाने, त्यो आफ्नै स्वभाव धर्म अनुसार त्यो चल्दै जाला, त्यो बेग्लै कुरा हो। तर उत्पन्न विनाश हुँदाखेरि नाम रूप सँगसँगै उत्पन्न हुन्छ, सँगसँगै विनाश हुन्छ। अलिकति गाह्रो छ यो बाजुको अलिकति गाह्रो छ, तर बिस्तारै सुनेर बुझिराख्नुपर्छ यस्ता कुराहरू चाहिँ। अब भनाइको मतलब तन र मन, यहाँ तपाईँको शरीर सकिसकेपछि तपाईँको मन पनि रहँदैन। तपाईँको मन र शरीर चाहिँ एकैचोटि चट्ट हुन्छ। त्यहाँबाट के हुन्छ, तपाईँको कर्म अनुसार तपाईँको प्रतिसन्धि भइहाल्छ। एक सेकेन्ड पनि यो जन्म र अर्को जन्मको अन्तर हुँदैन, एक सेकेन्डको पनि अन्तर हुँदैन। एक सेकेन्डमा 100 चोटि पनि अहिले वैज्ञानिकहरूले एक सेकेन्डलाई पनि 100 भाग लगाएको छ होइन। त्यो 100 भागको यो एक सेकेन्ड पनि तपाईँको चाहिँ अन्तर भनेको हुँदैन। मरण हुने बित्तिकै तपाईँको जन्म भइसकेको हुन्छ। त कसरी जन्म हुन्छ त भन्दाखेरि तपाईँको कर्म संस्कार अनुसार त प्रतिसन्धि त भइसकेको हुन्छ, त त्यहाँ भइसकेको हुन्छ। अब तपाईँले बाँचिरहँदाखेरि जस्तो कर्म गर्नु भएको छ, त्यही कर्मको आधारलाई टेकेर नै त्यो चित्तहरूले अर्को प्रतिसन्धि ग्रहण हालिसकेको हुन्छ हैन। त्यसलाई चाहिँ यो जन्मको अन्तिम चित्तलाई च्युति चित्त भन्छ, अर्को जन्मको प्रथम चित्तलाई चाहिँ प्रतिसन्धि ग्रहण गरेको चित्त। अनि त्यहाँबाट त्यो चित्तले कुनै पनि जन्ममा प्रतिसन्धि ग्रहण गरिसकेपछि अब यो रूप चाहिँ अब बिस्तारै ऊर्जा शक्ति त हुन्छ, रूप निर्माण गर्ने ऊर्जा शक्ति त हुन्छ। जसरी अण्डाभित्र कुखुराले पारेको फूलभित्र, त्यो फूलभित्र चाहिँ तपाईँको चल्ला उत्पन्न हुने ऊर्जा शक्ति हुन्छ, स्रोत हुन्छ। त्यसरी नै यो चित्तमा पनि कर्मको कारणले गर्दाखेरि तपाईँको चित्तले रूपलाई बिस्तारै विकसित गर्दै लान्छ। अब जन्म हुने पनि विभिन्न तरिकाबाट छ। फूलबाट पनि जन्म हुन्छ, आमाको गर्भबाट पनि जन्म हुन्छ हैन। अब यो विज्ञानका विद्यार्थीहरूले धेरै थाहा हुन्छ यस्ता कुराहरू। अब कुनै कुराहरू उनीहरूले अस्तित्वमा नदेखेको कारणले विश्वास नगर्नेहरू पनि छन्। तर देवलोकमा देवताहरू भनेको न फूलबाट जन्म हुन्छ न गर्भबाट जन्म हुन्छ। उनीहरू त कसरी जन्मन्छ, उत्पन्न हुन्छ हैन। यसरी चाहिँ विभिन्न किसिमले चाहिँ जन्म हुने प्रक्रिया छ। अब तपाईको पानीमा कुनै कुनै किराहरू जन्मिँदाखेरि त्यहाँ विभिन्न प्रतिक्रिया भएर त्यतिकै जन्मिन्छ। देवलोकमा पनि विचित्रको जन्म हुन्छ, त्यहाँ उत्पन्न हुन्छ। हामी जस्तो आमाको गर्भमा बसेर 9 महिना यसरी बसेर विकास भएर त्यसरी चाहिँ जन्म लिनुपर्ने भन्ने त छैन, त्यहाँ त उत्पन्न हुन्छ। अब तपाईले चाहिँ पट्याउनु हो भने फूलमा जन्मिन्छ भन्दाखेरि पनि तपाईले देखेपछि त पट्याइहाल्छ। अब आमाको गर्भमा मात्रै जन्म लिनुपर्ने भए त तपाईको फूलमा कसरी जन्मियो त? त्यो फूल त आमाको पेटबाट त निस्किसकेको नि हैन। तैपनि अब तपाईलाई त्यसमा चाहिँ विभिन्न तापहरू मिसिएपछि, यताउता मिसिएपछि तपाईको चाहिँ जन्मिन्छ नि त फेरि। हो त्यसरी नै यो
नाम रूपको उत्पन्न विनाश हुने प्रक्रिया पनि हाम्रो कर्म संस्कारको कारणले गर्दाखेरि एकैचोटि उत्पन्न हुन्छ एकैचोटि विनाश हुन्छ, त्यो पनि एउटा स्वभाव धर्म हो भनेर नागसेन भन्तेले बुझाउनु भएको। यो चाहिँ अनन्त काल दीर्घकालदेखि चलिआएको हो भनेर भन्छ। कालको कुरा आयो त मिलिन्द राजाले के भन्नुभयो त भन्दाखेरि, भन्ते नागसेन तपाईको उपमाबाट मैले बुझे यो नाम रूप भनेको एक आपसमा आश्रित छन्, यो उत्पन्न विनाश भइरहन्छ, एकै साथ उत्पन्न हुन्छ एकै साथ विनाश भइरहन्छ र यो जन्मको अन्तिम यानि मरणातीत चित्त यानि कि मरणातीत नाम रूपकै कारणले गर्दाखेरि अर्को जन्मको प्रतिसन्धि नाम रूप प्रतिसन्धि चित्त उत्पन्न हुन्छ। त अर्को जन्मको नाम रूप र यो जन्मको नाम रूप एक आपसमा आश्रित हुँदो रहेछ। यो चाहिँ अनन्त कालदेखि चलिआएको दीर्घकालदेखि चलिआएको भनेर भन्नुभयो। दीर्घकाल अनन्त काल भनेपछि काल भन्ने शब्द आएपछि मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नुभयो, नागसेन भन्ते यो काल भनेको के हो? यो काल काल भन्नुभयो तपाईले, यो काल भनेको के हो भनेर सोद्धाखेरि नागसेन भन्तेले उत्तर दिनुहुन्छ, मिलिन्द राजा काल भनेको 3 प्रकारको हुन्छ। अतीत काल, वर्तमान काल र भविष्य काल, यो 3 प्रकारको काल हुन्छ र अनन्त कालदेखि चलिआएको यो त सबै अतीत कालदेखि चलिआएको यो अहिले वर्तमान काल हो र भविष्यमा पछि हुने जति पनि कालहरू छन् समयहरू छन् त्यसलाई नै के भनिन्छ? भविष्य काल भनेर भनिन्छ। यो त सबैलाई थाहा भइहाल्छ। त्यसो भनेपछि नागसेन भन्तेले सोध्नुभयो त मिलिन्द राजाले सोध्नुभयो, नागसेन भन्ते तपाईले काल 3 किसिमका हुन्छन् भनेर भन्नुभयो, अतीत काल, वर्तमान काल र भविष्य काल। अतीत, पछुपन्न र अनागत काल भनेपछि नागसेन भन्ते यो कालको कुनै अस्तित्व हुन्छ के? साँच्चै काल भनेको हुन्छ कि हुँदैन? यो कालको अस्तित्व छ कि छैन भनेर सोध्नुहुन्छ। त त्यसपछि नागसेन भन्तेले जवाब दिनुहुन्छ, महाराज कालको अस्तित्व कसैको लागि छ कसैको लागि छैन। सबैको लागि कालको अस्तित्व छ नै भन्ने हुँदैन, सबैको लागि कालको अस्तित्व छैन नै भन्न पनि हुँदैन। कसै कसैको जीवनमा कालको अस्तित्व हुन्छ भने कसै कसैको जीवनमा कालको अस्तित्व हुँदैन। अब तपाईको जीवनमा कालको अस्तित्व छ कि छैन? तपाईको जीवनमा अब काल आउँछ कि आउँदैन? अब हामीलाई त तर्सायो नि, काल आयो भनेको मतलब चाहिँ मृत्यु हैन आयो भनेको, तर वास्तवमा काल भनेको त समय हो नि हैन? अब यो समयको अस्तित्व कसैको लागि छ रे कसैको लागि छैन रे। कसैलाई चाहिँ कालले प्रभाव पार्छ, कसैलाई कालले प्रभाव पार्दैन। कुनै विषयलाई कालले प्रभाव पार्छ, कुनै विषयलाई कालले प्रभाव पार्दैन। त मिलिन्द राजाले भन्नुभयो, भन्ते नागसेन कस्तालाई कालको अस्तित्व छ कस्तालाई कालको अस्तित्व छैन त? कस्तालाई कालले प्रभावित पार्छ कस्तालाई कालले प्रभावित पार्दैन त्यसो? त नागसेन भन्तेले भन्नुहुन्छ, महाराज अतीत कालको अस्तित्व हुँदैन। किन त भन्दाखेरि अतीत काल भनेको त बितिसकेको छ, अब त्यो कालको कुनै अस्तित्व नै हुँदैन। जुन संस्कार पहिले बितिसकेको छ हैन, जुन संस्कार जुन समय जुन परिस्थिति बितिसकेको छ, अब आइन्दा कहिले पनि उत्पन्न नहुने गरी बिल्कुल निरुद्ध भइसकेको छ, त्यस्ता
संस्कारलाई कालको कुनै पनि अस्तित्व हुँदैन। किन त भन्दाखेरि बितिसक्यो हैन। अब कहिले नै उत्पन्न नहुने गरी बिल्कुल निरुद्ध भइसकेका विषयहरूलाई, व्यक्तिहरूलाई कालको कुनै अस्तित्व नै हुँदैन। अब तपाईले आफूलाई भविष्यमा तपाईले उत्पन्न गर्ने परिस्थितिबाट तपाईँ निरुद्ध हुनुभयो भने, यानि कि पुनर्जन्म हुने, फेरि जन्म लिनुपर्ने स्वभाव धर्मबाट तपाईँ मुक्त हुनुभयो भने तपाईको जीवनमा अब कालको कुनै अस्तित्व नै हुँदैन। किन त भन्दाखेरि भविष्यकाल त तपाईसँग छैन त, अब सक्यो त तपाईको हैन। यहाँनिर भन्नु भनेको के हो, जुन संस्कार पहिले बितिसकेको छ, कहिले उत्पन्न नहुने गरी बिल्कुल निरुद्ध भइसकेको छ, त्यस्ता संस्कारलाई कालको कुनै अस्तित्व हुँदैन। तर जुन संस्कारहरूले प्रतिसन्धि ग्रहण गर्दै अगाडि बढिरहेको हुन्छ, फेरि फेरि जन्म लिने, फेरि फेरि उत्पन्न हुने, फेरि फेरि उदय हुने, यस्ता संस्कारहरूलाई ग्रहण गर्दै अगाडि बढिरहेका विभिन्न स्वभाव धर्महरू हुन्छन्। तपाईको जन्म नै होस् हैन, त्यस्तालाई कालको अस्तित्व रहिरहन्छ। त्यस्तालाई कालले चाहिँ प्रभाव पार्छ हैन। अब यो कुरा चाहिँ अलिकति प्रश्न भएन भने तपाईलाई प्रश्न हुने गरी, जुन प्राणीहरू मरण पश्चात अर्को जन्म हुन्छ, त्यस्ता प्राणीहरूलाई कालको अस्तित्व हुन्छ, कालको प्रभाव उसलाई पर्छ। अब तपाईहरुको हाम्रो भाषामा बुझ्ने हो भने कालले समाउँछ, हरेक जन्ममा त आइहाल्छ। तर जुन प्राणीहरू मरण पश्चात पुनर्जन्म हुन नपर्ने भइसकेको छ, यानि कि उसको अब पुनर्जन्म हुँदैन, यो भवचक्रबाट ऊ मुक्त भए, त्यस्ता प्राणीहरूको लागि कालको कुनै पनि अस्तित्व हुँदैन हैन। त्यसैले मिलिन्द राजा, यदि तपाईको पनि पुनर्जन्म छ, तपाईको पनि अब उत्पन्न विनाश भइरहेको छ भने तपाईको जीवनमा पनि कालको अस्तित्व छ। यदि तपाईको जीवनमा चाहिँ अब पुनर्जन्म लिने तृष्णा रूपी ती मूल धारलाई नै तपाईले नष्ट गरिसक्नु भएको छ, आश्रय क्षय गर्नु सक्नु भएको छ भने अब त्यस्ता व्यक्तिको लागि चाहिँ अब कालको कुनै अस्तित्व नै हुँदैन हैन। अब जन्म लिएसम्म त कालको अस्तित्व त रहिरहन्छ। अब जन्मै छैन भने अब कालको अस्तित्व के रह्यो त? के पनि रहेन हैन। जसरी बितिसकेको अतीत काल फेरि फर्केर आउँदैन, अब तपाईको जीवन पनि एकपल्ट चाहिँ विनाश भएर गइसकेपछि फेरि उत्पन्न हुँदैन भने तपाईको जीवनमा कालको कुनै अस्तित्व रहेन हैन। यदि तपाईको जीवन फेरि बितेर गएर नष्ट भएर फेरि उत्पन्न हुने हेतुहरू छन् भने, प्रत्ययहरू छन् भने तपाईको जीवनमा कालको अस्तित्व रहिरहन्छ। यो कुरालाई तपाईले चाहिँ बुझिराख्नुस्। त्यति भनेपछि मिलिन्द राजाले बुझे, ए कालको अस्तित्व भनेको अस्तित्व रहने नरहने विषयमा यसरी पो रहेछ। त्यसैले महाराज, कालको अस्तित्व कसैको लागि रहन्छ भने कसैको लागि रहँदैन, कालको अस्तित्व कसैको लागि हुन्छ भने कसैको लागि हुँदैन। कसको लागि हुँदैन, कसको लागि हुन्छ? जन्म जन्मान्तरको सिलसिला अगाडि बढाइरहने व्यक्तिहरूमा कालको अस्तित्व रहिरहन्छ। जन्म मरणको त्यो चक्रलाई टुक्राइसकेको, आश्रयलाई क्षय गरिसकेको व्यक्तिहरूमा कालको अस्तित्व रहँदैन। बुझ्नुभयो तपाईहरुले? अब तपाईको जीवनमा कालको अस्तित्व छ कि छैन? अब काल हुन्छ कि हुँदैन? तपाईले फेरि फेरि जन्म लिनु पर्ने कर्म संस्कार बनाउनु भयो भने तपाईको जीवनमा पनि कालको अस्तित्व रहिरहन्छ। यदि तपाईले फेरि फेरि जन्म लिनु नपर्ने कर्म संस्कार बनाउनु भयो भने अब तपाईको जीवनमा कालको अस्तित्व पनि रहँदैन। बस सक्यो। जस्तै
अब अरहन्त नभइसकेका व्यक्तिहरूसम्ममा कालको अस्तित्व रहिरहन्छ। यहाँसम्म कि मार्गफल प्राप्त भएका व्यक्तिहरूमा पनि, जस्तै श्रोतापन्न भइरहेका व्यक्तिहरूमा पनि त अब 60 जन्म उसले ग्रहण गर्नुपर्छ। उसको जीवनमा सम्म पनि कालको अस्तित्व रहिरहन्छ। तर जब कसैले चाहिँ जन्म जन्मान्तरको त्यो सिलसिलालाई निरन्तरता दिने तृष्णा रूपी त्यो बीजलाई नै क्षय गरिसकेको छ, त्यस्ता व्यक्तिहरूलाई अरहन्त भनिन्छ। त अरहन्त भइसकेका व्यक्तिहरूको लागि भने कालको अब कुनै अस्तित्व नै छैन। कालको अब कुनै अस्तित्व नै छैन। अब तपाईहरू त्यस्तो अरहन्त नभएसम्म तपाईँ काल आउँछ भनेर डराउनु पर्छ। किन त भन्दाखेरि तपाईको जीवनमा कालको अस्तित्व रहिरहन्छ। तर अरहन्तहरूलाई अब कालको अस्तित्व नै छैन। अब बस त्यो काम गरिसकेपछि कामदारहरूले ज्यालाको प्रतीक्षामा समय बिताउने जस्तै हो। अरहन्त भइसकेकाहरूले यो शरीरको स्वभाव धर्मलाई चाहिँ जानेर चिनेर यो स्वभाव धर्महरू कहिले उत्पन्न विनाश टक्क रोकिन्छ, त्यही समयको प्रतीक्षामा मात्रै बसिरहन्छ। कुनै इच्छा अनिच्छा भनेको हुँदैन। त मिलिन्द राजाले अर्को सोधे, साधु साधु भन्ते, तपाईँले प्रश्न पारिदिनु भयो, मैले बुझे काल कस्ता व्यक्तिलाई चाहिँ अस्तित्व राख्छ, कस्ता व्यक्तिलाई अस्तित्व रहँदैन, यो पनि मैले बुझे। त भन्ते नागसेन, यो भूतकाल, यो भविष्यकाल, यो वर्तमान काल, यो तीनटै कालको मूल के हो? वर्तमान कालको मूल के हो, अतीत कालको मूल के हो र भविष्य कालको मूल के हो? यानि कि यो कालहरू कसरी चल्छ भनेको के कारणले गर्दाखेरि कालको अस्तित्व रहिरहेको? अब कालबाट तपाईँ पनि त कालको अस्तित्वबाट मुक्त हुन चाहनुहुन्छ होला। भनेपछि अतीत काल, वर्तमान काल र भविष्य कालमा त्यो कालको मूल चाहिँ के हो, हेतु चाहिँ के हो, बिउ चाहिँ के हो, कसरी त्यो कालमा हामी घुमिरहनु पर्ने? अतीत काल, वर्तमान काल, भविष्य काल। अब तपाईको पनि अतीत काल भइसक्यो, वर्तमानमा छ, तपाईको भोलि पनि हुन्छ। तीनवटै कालमा तपाईँ घुमिरहेको हुन्छ। आजको दिन फेरि के हुन्छ, भोलि गएपछि यो अतीत बन्छ, फेरि त भोलिको फेरि चाहिँ वर्तमान बन्छ, अनि फेरि पर्सि चाहिँ फेरि तपाईँको भविष्य बन्छ, होइन? यसरी तपाईँको अतीत वर्तमान भविष्य, अतीत वर्तमान भविष्य, यसरी चक्रमा तपाईँ घुमिरहन्छ। त यसको मूल कारण के हो, मूल हेतु के हो, यो तीनटै कालको मूल के हो भनेर चाहिँ मिलिन्द राजाले सोध्नुहुन्छ। त नागसेन भन्तेले भन्नुहुन्छ, महाराज मिलिन्द, भूतकाल, भविष्यकाल र वर्तमान कालको मूल कारण वा हेतु भनेकै अविद्या हो। के हो रे? अविद्या। अविद्याको कारणले गर्दाखेरि नै अतीत वर्तमान र भविष्य निर्माण हुने हो। यो अतीत वर्तमान र भविष्य कालको मूल कारण, मूल विषय, जरा भनेकै, यसको बीज भनेकै अविद्या हो। अविद्या हो। अविद्या भनेको के? अज्ञानता हो। जबसम्म जान्नुपर्ने विषयलाई, बुझ्नुपर्ने विषयलाई हामीले जान्दैनौँ, बुझ्दैनौँ, तबसम्म हामी अज्ञानतामा पर्छौँ, यानि कि अविद्यामा पर्छौँ। तबसम्म तपाईँ अतीत वर्तमान र भविष्यमा यसरी चक्रमा घुमिरहनु पर्छ। कुनै त्यो चक्रमा घुमेसम्म कालको अस्तित्व रहिरहन्छ। त तपाईको जन्म र मरणको सिलसिला चलिरहन्छ। त्यसको मूल कारण चाहिँ के हो, मूल हेतु चाहिँ के हो भनेको बीज यानि कि जरा भनेको के हो त? अविद्या। नजान्नु, नबुझ्नु, अज्ञानता, त्यही हाम्रो लागि सबभन्दा ठुलो काल हो के। कालको मूल जराइ त्यही हो। त अविद्या भनेको चाहिँ के हो त? नागसेन भन्तेले भन्नुहुन्छ,
महाराज यो अविद्या भनेको चाहिँ के हो त भन्दाखेरि चतु आर्य सत्यलाई नबुझ्नुलाई यहाँ अविद्या भनिन्छ। अरू अरू चीज नबुझेकोलाई होइन, अरू अरू चीजलाई नजानेकोलाई होइन, सबैको निमित्त सत्य भएको त्रिलोकमा सर्वव्यापी रूपमा फैलिएको सत्य, सार्वजनिक रूपमा फैलिएको सत्य, सर्वकालीन रूपमा फैलिएको सत्य भनेको चाहिँ चतु आर्य सत्य। यो चतु आर्य सत्यलाई नबुझ्नु चाहिँ नजान्नु चाहिँ अविद्या हो, अज्ञानता हो। अरूलाई नजानेर अब तपाईले चाहिँ कम्प्युटर चलाउन जानेन, मैले क्याम्पसमा पढ्न जानेन, मलाई इंग्लिश आएन, मलाई हिसाब आएन, मलाई यो आएन त्यो आएन, त्यो अज्ञानता होइन। त्यसलाई अज्ञानता भनिदैन। अज्ञानता भगवान बुद्धले यहाँ केलाई भनिएको त भन्दाखेरि बरु तपाईं के भन्छ क्याम्पसमा पढ्नु पर्ने नजाने पनि तपाईले चाहिँ दुःखबाट मुक्त हुन सक्नुहुन्छ। तपाई चिन्ता लिनु पर्दैन। त्यस्ता कुरा नजाने पनि केही फरक पर्दैन जीवनमा। कम्प्युटर नजाने पनि तपाईले केही फरक पर्दैन जीवनमा। त्यो अज्ञानता होइन, त्यो त आवश्यकता हो। त्यो आवश्यकता रूपमा हामी चाहिँ सिक्दै जाने हो, जान्दै जाने कुरा हो। तर अनिवार्य शिक्षा भनेको के हो त भन्दाखेरि चतु आर्य सत्यलाई जान्नु, चतुर आर्य सत्यलाई बुझ्नु चाहिँ अनिवार्य विषय हो। र त्यो अनिवार्य विषयलाई तपाईले नजानेपछि नबुझेपछि चाहिँ तपाई अज्ञानतामा पर्नुहुन्छ, अविद्यामा पर्नुहुन्छ। र जब अज्ञानता र अविद्यामा पर्छ तपाईको जीवन यो भवचक्र चलिरहन्छ। कालको अस्तित्व रहन्छ तपाईको जीवनमा। कालको जहिले पनि तपाईको जीवनमा यो छाया परिरहन्छ। त चतु आर्य सत्यलाई जानेपछि मात्रै अविद्यालाई नाश गर्न सकिन्छ, अज्ञानता दूर गर्न सकिन्छ। र जीवनमा मानव भएर जन्मिसकेपछि जान्नुपर्ने बुझ्नुपर्ने भनेकै अनिवार्य विषय भनेको चतुर आर्य सत्य हो। र यो चतुर आर्य सत्य भनेको के हो त महाराज? दुःख सत्यलाई बुझ्नु। यो दुःख हो भनेर जान्नु। जस्तै जन्म लिनु दुःख, वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, मरण हुनु दुःख, प्रियहरूसँग वियोग हुनु दुःख, अप्रियहरूसँग संयोग हुनु दुःख, र मनले चाहेका इच्छाहरू पूर्ण नहुनु यो पनि दुःख। र संसारिक रूपमा पञ्चस्कन्ध धारण गर्नु नै दुःख भनेर सही मानेमा बुझ्नु चाहिँ दुःख सत्यलाई बुझेको। र यो दुःख भनेर बुझेको भयो। त्यो चतुरार्य सत्यको पहिलो सत्य हो। त्यो एउटा सत्यले त पुगेन, दोस्रो सत्य पनि बुझ्नु पर्यो। महाराज दोस्रो सत्य भनेको चाहिँ दुःख समुदय सत्य। यो दुःख हो भनेर जानिसकेपछि यो दुःखको कारण के हो भनेर जान्नु आवश्यक छ। कारण पत्ता नलागिकन दुःखबाट फेरि मुक्त पनि हुँदैन। दुःख त कसलाई मन पर्छ र महाराज? त यो जति पनि दुःखहरू छन् यसको कारण भनेको चाहिँ के हो त भन्दाखेरि तृष्णा। काम तृष्णा, भव तृष्णा, विभव तृष्णा। त यो तीन प्रकारका तृष्णाहरू हुन्छन् जीवनमा। यी तृष्णाले गर्दाखेरि दुःख उत्पन्न हुने हो। तृष्णा भनेको चाहना, इच्छा, आकांक्षा, आसक्त हुने, यी सम्पूर्ण कुराहरू तृष्णामा पर्छ। त दुःख जानियो, दुःखको कारण पनि जानियो। त दुःखको कारण जानिसकेपछि दुःख पनि निरोध हुन्छ। यानी कि दुःख निरोध सत्य। दुःख भनेको सदा रहिरहँदैन। यसलाई हामीले निवारण पनि गर्न सक्छ। तपाईको जीवनमा कति दुःख आयो होला, निवारण भएन।
दुःख आयो भने दुःखलाई निवारण पनि गर्न सक्छ भन्ने ज्ञान पनि चाहियो। त त्यो दुःख निवारण, दुःख निरोध सत्य भनेको चाहिँ निर्वाण हो। किन निर्वाण हो त भन्दाखेरि जुन निर्वाणमा तपाईँ पुग्नु भएपछि जाति जरा व्याधि मरण दुःखबाट अलग, त्यहाँ जाति र मरण, जन्म मरणको भवचक्रबाट मुक्त भएको अवस्था, यानि कि पञ्चस्कन्ध धारण गर्नै नपर्ने अवस्था पुगिसकेपछि, तृष्णा नै क्षय भइसकेपछि अब त्यहाँ दुःख नै छैन, दुःख निरोध भयो भनेर तपाईले जान्नु। र अर्को दुःख निरोध गामिनी प्रतिपदा, यानि कि दुःख निवारण गर्ने मार्ग, जसलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ, जसलाई मध्यम मार्ग पनि भनिन्छ। त भगवान बुद्धको आर्य अष्टाङ्गिक मार्ग सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक सती, सम्यक समाधि, यो 8 वटा सम्यक अङ्गले युक्त भएको मार्ग, जसलाई मध्यम मार्ग त मैले कहिलेकाहीँ भन्न रुचाउँछु सम्यक मार्ग। त्यही सम्यक मार्ग नै मध्यम मार्ग हो। यही मध्यम मार्गले नै दुःखबाट मुक्त हुने स्थान निर्वाण पुर्याइदिने मार्ग रहेछ भनेर जब तपाईले बुझ्नुहुन्छ, जान्नुहुन्छ, तब मात्रै अविद्या हट्छ, अज्ञानता हट्छ। यो चारवटा सत्यलाई नबुझ्नु, नजान्नु भनेकै अविद्या हो। र यो अविद्या भनेको चाहिँ 3वटै कालको मूल हो, हेतु हो, कारण हो, जरा हो, बिउ हो। त महाराज, यसरी हामीले यो कारणले यो कार्य हुन्छ, यो कार्यले यो कारण हुन्छ, कारण कार्य स्वभाव धर्मलाई नबुझ्नु चाहिँ अविद्या हो। त यो स्वभाव धर्मलाई नबुझ्नु चाहिँ अविद्या भनेको चाहिँ के हो त भन्दाखेरि प्रतीत्य समुत्पात, कारण कार्य धर्मलाई नबुझेपछि अविद्यामा परिन्छ। अविद्या भनेपछि अज्ञानता। त्यसैले त्यो अविद्याको कारणले भवचक्र चाहिँ घुमिरहन्छ। जस्तै अविद्या पचयो संखार, अज्ञानताको कारणले संस्कार उत्पन्न हुन्छ। संखारा पचयो विज्ञान, संस्कारको कारणले विज्ञान उत्पन्न हुन्छ। र यहाँनिर विज्ञान भनेको चाहिँ तपाईको चाहिँ चित्त उत्पन्न भएको के, जान्ने चित्त विज्ञान भनेको हैन। संखारा पचयो विज्ञान, विज्ञान पचयो नाम रूप। त विज्ञान उत्पन्न भइसकेपछि नाम रूप उत्पन्न हुन्छ। सुरुमा तपाईले चित्तद्वारा प्रतिसन्धि ग्रहण गरे पनि त्यही चित्तमा कर्म पनि आइरहेको हुन्छ नि त। त्यो कर्म त्यहाँ मिसिसकेपछि नाम, त्यसपछि रूप उत्पन्न हुन्छ। नाम रूप पचयो सलायतन, सलायतन भनेको 6वटा आयतन उत्पन्न हुन्छ। त्यसपछि अब नाम रूप पछि सलायतन 6वटा भनेको मन भयो हैन, आँखा, कान, नाक, मुख हैन, त्यसपछि तपाईको यो शरीर, यो जिउ भनेको सबै उत्पन्न भएर आउँछ। नाम रूपको कारणले सलायतन, सलायतन पचयो फस्स, सलायतनको कारणले फस्स स्पर्श, 6वटा आयतनबाट स्पर्श उत्पन्न हुन्छ भनेको। अब आँखाले पनि छुन्छ, हामी के ठान्छौं? हातले मात्रै छुन्छ भन्ने हामी ठान्छौं, तर वास्तवमा होइन। तपाईको 6वटै आयतनले छोइरहेको हुन्छ। आँखाले पनि छोइरहेको हुन्छ, कानले पनि छोइरहेको हुन्छ, नाकले, मुखले, हातले, तपाईको मनले स्पर्श गरिरहेको हुन्छ। त सलायतन पचयो फस्स, फस्स पचयो वेदना, अनि छोइसकेपछि वेदना आउँछ। वेदना भनेको सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना, 3 प्रकारको वेदनाहरू आउँछ।
आँखाले देखेपछि कि त मन लाग्छ, कि त राम्रो लाग्छ, कि त नराम्रो लाग्छ, कि राम्रो पनि होइन नराम्रो होइन, त्यत्तिकै लाग्छ। कानले पनि सुन्दाखेरि राम्रो लाग्छ, नराम्रो लाग्छ, राम्रो पनि नराम्रो पनि लाग्न सक्छ। वेदनाहरू त विभिन्न प्रकारको आउँछ। त तपाईले उपेक्षा वेदना आयो भने त ठिकै छ। त कहिलेकाहीँ चाहिँ अब सुख वेदना दुःख वेदना होइन, दुःख वेदना आयो भने चाहिँ तपाईँलाई घृणा लाग्न सक्छ, हे यस्तो मनै लाग्दैन, तपाईँलाई द्वेष उत्पन्न हुन सक्छ। अब सुख वेदना आयो भने तपाईँलाई चाहिँ लोभ उत्पन्न हुन्छ, लोभ उत्पन्न हुन सक्छ। यसरी चाहिँ फस्स पचयो वेदना होइन, वेदना पचयो तन्हा, तन्हा भनेको तृष्णा। त्यही वेदनाको कारणले राम्रो लाग्यो भने लोभ उत्पन्न हुने, नराम्रो लाग्यो भने द्वेष उत्पन्न हुने, यही हो तृष्णा भनेको चाहिँ। अनि तन्हा पचयो उपादान, अनि तृष्णाको कारणले गर्दाखेरि उपादान उत्पन्न हुन्छ। उपादान भनेको चाहिँ नब्बै नहुने गरी लतै लागेको जस्तो। चुरोट खाने मान्छेलाई चुरोट भएन भने जिन्दगी नै सकेको जस्तो, जाँड खाने मान्छेलाई जाँड खान पाएन भने जिन्दगी नै सकेको जस्तो, त्यत्रो लट लाग्छ कि। उपादान भनेको आसक्त भएर जाने होइन। उपादान पचयो भव, त्यही आसक्तको कारणले गर्दाखेरि तपाईको यो जीवन अन्त भइसकेपछि त्यही उपादान अनुसार, आसक्त भए अनुसार तपाईको भव निर्धारण हुन्छ होइन। तपाईँ कुन गतिमा जन्मिने, कुन चाहिँ योनिमा जन्मिने, त्यो निर्धारण चाहिँ तपाईँको आसक्तको कारणले, उपादानले त्यो निर्धारण गर्छ। अनि त्यो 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 निर्धारण भइसकेपछि अब भव पचयो जाति, जाति भनेको जन्म हुन्छ त्यसपछि। अनि जाति पचयो जरा मरण होइन, दुःख डोमनस्स, अनि आउँछ। जन्म भइसकेपछि फेरि के आउँछ? जरा हुन्छ, वृद्ध हुन्छ, रोगी हुन्छ, दुःख हुन्छ होइन, शोक हुन्छ होइन, आकुल व्याकुल हुन्छ, हरेक चिज हुन्छ। त्यो के कारणले भएको त भन्दाखेरि अविद्या, अज्ञानताको कारणले भएको। त्यसैले उपासक उपासिकाहरू, नागसेन भन्देले मिलिन्द राजाले भन्नुभयो, तिनवटै कालको मूल भनेको अविद्या हो। यो अविद्या भनेको चाहिँ चतुर आर्य सत्यलाई नबुझ्नु हो, कारण कार्य धर्मलाई नबुझ्नु हो। चतुर आर्य सत्यलाई नबुझ्नु भनेकै अविद्या हो। अविद्याको कारणले संस्कार बन्छ, संस्कारको कारणले विज्ञान बन्छ, विज्ञानको कारणले नाम रूप बन्छ, नाम रूपको कारणले सलायतन बन्छ, सलायतनको कारणले स्पर्श हुन्छ, स्पर्शको कारणले वेदना हुन्छ, वेदनाको कारणले गर्दाखेरि तृष्णा उत्पन्न हुन्छ, तृष्णाको कारणले उपादान, उपादानको कारणले भव उत्पन्न हुन्छ, भवको कारणले जन्म हुन्छ, जन्म भएपछि दुःख डोमनस्स होइन, जाति पछि जरा मरण, वृद्ध हुने, रोग हुने, जाति जरा व्याधि मरण, त्यसरी हुन्छ महाराज भनेर चाहिँ नागसेन भन्तेले मिलिन्द राजालाई सम्झाए। त्यही कुरा मैले तपाईहरुलाई सम्झाएको है। अब तपाईहरुले कति बुझ्नु भयो होला त्यो आफ्नो ठाउँमा छ। त मिलिन्द राजाले चाहिँ टाउको हलाएर नागसेन भन्तेले दिनुभएको उपमाहरूलाई मजाले बुझ्दैछ। ओ यस्तो पो हे, अविद्याको कारणले हाम्रो जन्म मरणको सिलसिला चलिरहने पो रहेछ। यो कालको मूल हेतु भनेकै अविद्या पो रहेछ। यो अविद्या भनेको चाहिँ चतुर आर्य सत्यलाई नबुझ्नु चाहिँ अविद्या रहेछ। अरु अरुलाई नबुझेको केही छैन रहेछ। अरु अरु भनेको त आवश्यकता रहेछ। यो चतुर आर्य सत्यलाई बुझ्नु भनेको चाहिँ अनिवार्य विषय रहेछ। त यो चतुर आर्य सत्य भनेको चाहिँ दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध गामिनी प्रतिपदा सत्य रहेछ। यो चतुर आर्य सत्यलाई जानेपछि, बुझेपछि, धारण गरेपछि, पालन गरेपछि कालको पनि अस्तित्व रहँदैन। अब किन त भन्दाखेरि उनले अविद्या नै नाश गर्यो भनेपछि त, अविद्यालाई नै उसले चाहिँ चकनाचुर पारिसक्यो भनेपछि त अब
हेतु प्रत्यय छैन जन्म लिने, कारण कार्य छैन। अब जन्म लिने कारण कार्य नै छैन, किन त अविद्या नभइसकेपछि तृष्णामा आउँदै आउँदैन। अविद्या पचयो संखारा, संखारा पचयो विज्ञान, विज्ञान पचयो नाम रूप, नाम रूप पचयो सलायतन, सलायतन पचयो फस्स, फस्स पचयो वेदना, वेदना पचयो तन्हा। ल हेर्नुहोस् त, तन्हा त त्यहाँ वेदनाको अविद्याको कारणले आयो नि तन्हा। अब त अविद्याले नै तपाईले क्षय गरिसकेपछि तृष्णा आउने कारण छैन। त तन्हा पचयो उपादान, हैन, तृष्णाको कारणले उपादान उत्पन्न हुन्छ। उपादान पचयो भव, भव पचयो जाति, जाति पचयो जरा व्याधि मरण दुःख दोमन। यसरी उपादान आउने पनि चान्स भएन। किन त भन्दाखेरि तृष्णा पनि क्षय भयो, उपादान आएन। उपादान नआएपछि भव पनि आएन, भव नआएपछि जन्म पनि आएन, जन्म नआएपछि दुःख पनि आएन। हो, यो कुरा तपाईले चाहिँ बुझ्नुभयो भने चाहिँ तपाईको जीवनमा कालको अस्तित्व हुँदैन। महाराज तपाईको जीवनमा पनि यो कुरा तपाईले चाहिँ यो चाहिँ अविद्याको कारणले गर्दाखेरि कालको अस्तित्व हुने हो। त तपाईले अविद्या नै क्षय गरिसकेपछि तपाईको जीवनमा पनि कालको अस्तित्व हुँदैन, मेरो जीवनमा पनि अस्तित्व हुँदैन। त सोध्नुहुन्छ, एकपल्ट फेरि सोधेको हो त्यो वीरेन्द्र राजाले। त्यसो भए नागसेन भन्थे तपाईँ चाहिँ अब तपाईको जीवनमा कालको अस्तित्व छ कि छैन भनेर सोधेको। तर वीरेन्द्र राजाले के भन्यो भने, जब मसँग उपादान बाँकी छ भने मेरो जीवनमा पनि कालको अस्तित्व रहन्छ। यदि म मर्दाखेरि उपादानको अस्तित्व नै, उपादान मेरो चाहिँ छैन भने कालको पनि अस्तित्व रहँदैन। मैले त तपाईलाई पहिल्यै पनि भनिसकेँ नि त वीरेन्द्र राजा भनेर भनेको। अब यद्यपि त्यति बेलासम्म नागसेन भन्दै त अरन्त भइसकेको, तर अरन्त व्यक्तिहरूले म अरन्त भएँ, अब म मेरो जन्म छैन, यस्तो कुराहरू शब्दहरू निकाल्दैन कि। त्यो हामीले हेरेरै बुझ्नुपर्छ, हामीले नै जान्नुपर्छ। उहाँहरूले कुरा गर्दाखेरि थाहा हुन्छ उनीहरू कहाँ पुगेको रहेछ। अरन्त हो कि सक्रियतागामी हो कि अनागामी हो कि श्रोतापन्न हो कि चुलो श्रोतापन्न हो कि हैन, यस्ता कुराहरू त हामीले भगवान बुद्धले देख्दा गरेका धर्मको विषयहरूलाई जानेर बुझेर त्यसको आधारमा जान्ने हो। त कुनै पनि आर्यपुटगरहरूले तपाईँ श्रोतापन्न भयो भनेर सोध्यो भने भएको व्यक्तिले पनि म भए पनि भन्दैन, भएन पनि भन्दैन। उसले अर्कै किसिमले चाहिँ पर्याय वाचा भन्छ, त्यसलाई त्यो घुमाउरो पाराले भन्छ कि उनीहरूको मुखबाट श्रोतापन्न भएको व्यक्तिले उसले मुखबाट म श्रोतापन्न भए भनेर भन्दैन। त्यो उनीहरूको स्वभावै होइन। अरन्त भएको व्यक्तिले पनि म अरन्त भए भनेर कहिले पनि भन्दैन। त्यो अरन्तहरूको स्वभावै होइन। त्यो त्यसरी भन्छ भने, त्यो भनिरह्यो भने त्यो मार्गफलै होइन, त्यो झुटो हो त्यो, हैन। त्यसैले हुन त नागसेन भन्तेले सिधै भन्न पनि सक्ने हो, मसँग मेरो जीवनमा अब कालको कुनै अस्तित्व नै छैन भनेर भन्न सक्ने हो। तर के भन्नुभयो, मेरो जीवनमा यदि म बितेर गइसकेपछि उपादान बाँकी रहे मेरो जीवनमा कालको अस्तित्व रहन्छ। यदि म उपादान रहित भएर गए भने चाहिँ कालको अस्तित्व रहँदैन। बस सक्यो त। अब तपाईँ आफै बुझ्ने त्यो कुरामा चाहिँ यसरी चाहिँ उत्तर दिनुभयो भन्ने विषयको पनि एउटा सानो घटना छ। मैले तपाईँले नजोडेको, पहिला पनि भनिसकेको भएर चाहिँ, हैन। तपाईँको जन्म हुन्छ कि हुँदैन भनेर सोधेको नि वीरेन्द्र राजा नागसेन भन्तेलाई। मेरो उपादान सहित म मरण भयो भने पुनर्जन्म हुन्छ, उपादान रहित भएर म मरे भने चाहिँ मेरो जन्म हुँदैन भनेर भनेको थियो है। त्यसैले उपासक उपासिकाहरू, तपाईहरूले यो हो मिलिन्द प्रश्नमा चाहिँ विभिन्न यो अभिधर्मका कुराहरू विशेषतः जोड्ने भएको कारणले अलिकति बुझ्न चाहिँ गाह्रो छ। तर त्यसलाई चाहिँ अलिकति ध्यान दिएर तपाईँले सुन्नुभयो भने चाहिँ धेरै कुराहरू बुझ्छन् र तपाईँको जीवनमा भएका मिथ्या दृष्टिहरू पनि हटेर जान्छन्। यो सृष्टिकर्ता, यो ईश्वर परमेश्वर परमात्मा आत्मा, यो नाना थरीका यो जुन मिथ्या दृष्टिहरू छन् नि, यी सबै पनि चाहिँ के भएर जान्छन्, बितेर जान्छ। तपाईको शरीरमा कुनै आत्मा छ, जीव छ, त्यही जीव र आत्माले चलाइरहेको यो जीवन भनेको जस्तो तपाईलाई भ्रम छ नि, यो मिथ्या दृष्टि छ नि, त्यो सबै हटेर जान्छ, सबै हटेर जान्छ। यो परमार्थ धर्मलाई तपाईले बुझ्नुभयो। अब अहिले त तपाई प्रकृति धर्ममा हैन
हिँडिरहनु भएको छ भने त अब मिथ्या दृष्टिहरू त आइहाल्छ। त तपाईँ कहाँ हिँड्नुपर्छ त? परमार्थ धर्ममा तपाईँ हिँड्नुभयो भने यस्ता मिथ्या दृष्टिहरू त बिल्कुलै अलग हुन्छ। कारण कार्य धर्म तपाईँ प्रकृति समुत्पादलाई बुझ्नुभयो भने यो नाम रूप त मजाले बुझ्छ। चतुरार्य सत्यलाई बुझ्यो भने त अविद्या पनि चट, तृष्णा पनि चट। प्रकृति समुत्पाद बुझ्यो भने तपाईँको यो सृष्टिकर्ता यो नाना थरीका चट। अब तपाईँहरूले बुझ्नु भएन र पो मलाई होइन भन्देले भनेको होइन होला जस्तो अहिले पनि लागिरहेको होला। अब भन्देलाई सोध्नुहुन्छ यस्तो कुरा त अब त्यो जानिसकेको भएर त्यो होइन अब पढिसकेको भएर गुरुहरूले सिकाइसकेको भएर हो भनेर आफूले पनि अभ्यास गरिसकेपछि हो त यो त मिथ्या दृष्टिमा पो छु त म पहिला भन्ने जस्तो त आफूले नै अनुभव भइसक्यो नि त होइन। त्यो त तपाईँहरूले पनि त्यो सिक्दै गएपछि तपाईँहरूलाई पनि हुने हो, सबैलाई हुन्छ। अनि त ज्ञान उत्पन्न भएर आउने हो नि त। ज्ञान उत्पन्न हुनुको निमित्त त पहिला तपाईँले आफ्नो आँखामा कालो पत्ती रूपी मिथ्या दृष्टि पहिला हटाउनु पर्छ। अनि मात्र तपाईँले आँखा खोलेपछि देखिन्छ। अब पत्ती पनि बाँडेको छ तर आँखा पनि खोलेको छ भने आँखा जति खोले पनि कालो पत्तीले बाँडेको छ भने आँखा खोलेर के देख्दै देख्दैन, अँध्यारो मात्रै देख्छ। झन् भ्रम हुन्छ। मैले आँखा खोलेर हेरेको त हो नि, अँध्यारो त हो नि, यो सही हो यो अँध्यारै हो भनेर तपाईँले झन् ग्रहण गर्छ। त्यसैले कसैलाई यथार्थ कुरा दर्शन गराउनको निमित्त तपाईँले आँखाको त्यो कालो पत्ती निकालिदिए पुग्छ। तपाईँले यो त्यो भन्नै पर्दैन, उसले आँखाले हेरिहाल्छ, आँखाले त सबै देखिहाल्छ नि। यो रातो, यो पहेँलो, यो कालो, यो सेतो होइन, ऊ आफैले हेर्छ, आफैले देख्छ। हामीले अब दर्शाउनु पर्दैन। त्यसैले भगवान बुद्धले हाम्रो जीवनको यो मिथ्या दृष्टि रूपी अन्धकार रूपी यो पत्ती निकालिदिनु भयो। बास सक्यो। कि हामीसँग आँखा छैन र नहेर्नको लागि देखिहाल्छ नि। त्यसैले ज्ञान यो चाहिँ चतुर आर्य सत्यलाई तपाईँले देखेपछि यो अविद्या रूपी यो के भन्छ आँखामा बाँडिएको पत्ती स्वात्तै निस्किन्छ कि स्वात्तै निस्किन्छ। अनि स्वात्तै निस्किसकेपछि त यो दुःख रहेछ, यो यस्तो रहेछ, यो तृष्णा रहेछ, यो कुशल रहेछ, यो आफैले देख्छ नि, आफैले देख्छ नि, अरूले भन्नै पर्दैन होइन। त यहाँनिर नागसेन भन्देले मिलिन्द राजाको पत्ती निकाल्दैछ कि निकाल्दैछ भने निकाल्दै हुनुहुन्छ भन्नु पर्यो होइन। अलिकति मान गर्नु पर्यो होइन। अरण्य भिक्षुहरूलाई फेरि सिधा सिधा भन्नु भएन होइन, कहिलेकाहीँ मुखबाट आइहाल्छ कि। त उपासक उपासिका आजको लागि देशना मैले यहीँ क्रमशः गरेँ। करिब करिब 1.5 घन्टा पनि हुन लागिसकेको छ होइन। धेरै झन् अलिकति छोटो गरौँ भन्छु है। फेरि तपाईँलाई बुझाउनको निमित्त विषयवस्तु त मैले छोटै लिएको हो, तर तपाईँलाई बुझाउँदा समय जाने मात्रै हो होइन। यो अभिधर्मको कुराहरू, यो सत्यको कुराहरूलाई चाहिँ अलिकति बुझ्न गाह्रो छ। झन् अलिकति मात्रै बुझाएर जाउँ भन्छु, झन् बुझाउँदै त्यसलाई फुटाउँदै जाँदाखेरि टाइम चाहिँ लिँदो रहेछ। ल त्यसो भए आजको लागि यति नै गरौँ। उपासक उपासिकाहरू, साँझ 6 बजे पनि हामी बुद्ध पूजा परित्राण र पुण्यानुमोदन कार्य हामी गर्छौँ र अर्थसहित है। र आजको लागि विशेषतः हाम्रा उपासकहरूले आज श्रद्धा व्यक्त गर्नुभएको छ है। दिवंगत पूर्णमान शिल्पकारको आज पुण्यतिथि परेको रहेछ। उहाँ चाहिँ शोभा शिल्पकार उपासिका भर्खरै चाहिँ उहाँ चाहिँ अब कोरोनाग्रस्त पनि हुनुभएको रहेछ। मलाई त भन्नुभएको रहेछ होइन। अहिले त एकदम निट एन्ड फिट भइसकेको छ। उहाँलाई चाहिँ अब फेरि पनि धर्म देशनामा स्वागत छ है। उहाँ चाहिँ देशना नसुन्नुभएको धेरै पनि भएको कमेन्टहरू पनि नआएको पनि धेरै जस्तो भइसकेको। पहिला धेरै गर्नुहुने। उहाँ एउटा विपස්සना साधिका पनि हुनुहुँदो रहेछ। र उहाँले चाहिँ आफ्ना चाहिँ अब पूर्णमान शिल्पकार पुण्यतिथिको उपलक्ष्यमा परित्राण गर्ने, भोजन गर्ने, पुण्यानुमोदन गर्ने, मैत्री प्रसार गर्ने आदि इत्यादि कुशल धर्म सञ्चित गरेर यो पुण्यको प्रभावले चाहिँ सुगति निर्माण कामना गरेर पूर्णमान शिल्पकार ज्यूको सुगति निर्माण कामना गरेर उहाँ श्रद्धा स्वरूप रूप 2500 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ शोभा शिल्पकार ज्यूलाई पुण्य सञ्चित गर्नु हुनुभएकोमा उहाँलाई धेरै धेरै साधुवाद छ। र यो पुण्यको प्रभावले दिवंगत पूर्णमान शिल्पकार ज्यूलाई सुगति निर्वाण प्राप्त होस् भनेर पनि आशिका गरेर हामीले चाहिँ पुण्यानुमोदन गरौँ है।
त्यस्तै गरी मन्दिरा सिंह उहाँको छोरी उमिना डङ्गोलको आज जन्मदिन परेको रहेछ। उहाँ उमिना डङ्गोलको कुशल मङ्गलको कामना हैन, उहाँले चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहे हैन। र उहाँले चाहिँ परित्राण पाठ गर्ने, उहाँको शुभ मङ्गलको कामना गर्दै हैन, कुशल मङ्गलको कामना गर्दै, त्यसपछि मैत्री कामना गर्ने, भोजन गर्ने आदि इत्यादि कुशल धर्म आजको जन्मदिन परेको उपलक्ष्यमा कुशल धर्म सम्पादन गर्नको निमित्त श्रद्धा दान स्वरूप रु 2000 पनि व्यक्त गर्नुभएको छ। उहाँ मन्दिरा सिंहज्यूलाई पनि धेरै धेरै साधुवाद छ। उहाँको छोरी उमिना दङ्गोलज्यूलाई पनि जन्मदिनको उपलक्ष्यमा कृष्णको आनुभावले जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे। र अन्तमा उपासक उपासिकाहरू, आज जेठको 19 गते है नेपालको है सबैका प्रिय राजा रानीको परिवार आजको दिनमै हो हैन। उहाँहरूको चाहिँ वंश नै नाश गरिएको 2058 साल हैन, भनेपछि 20 वर्ष भयो होला हैन। उहाँहरूको अहिले पनि याद आउँछ, म बच्चा बच्चा भएको बेलादेखि नै हैन। अनि एउटा कुरा, दिपेन्द्र राजकुमार, अलिकति जोडै हालौँ है, अब फेरि के गर्ने, जोड्नै मन लाग्यो। बुङ्गमतीमा एउटा अमरापुर बुद्ध विहार भन्ने छ। अमरापुर बुद्ध विहार 2053 सालमा उद्घाटन भएको, राज परिवारहरूको हातबाट यो राजकीय विहारको रूपमा चाहिँ त्यो उद्घाटन भएको थियो। त्यति बेला हामी सानै थियौँ। त्यति बेला चाहिँ वीरेन्द्र राजालाई सवारी गराउने योजना थियो, तर बुङ्गमतीमा हयग्रीव भैरव भन्ने छ। त्यो हयग्रीव भैरव भन्ने भएको स्थानमा राजाहरूले पाइला टेक्नुहुन्न भन्ने एउटा मान्यता छ, पौराणिक मान्यता हो त्यो। यदि पाइला टेक्यो भने राजाहरूले चाहिँ रगत छाडेर मृत्युसम्म हुन सक्ने भन्ने पौराणिक तथ्य अनुसार त्यति बेला वीरेन्द्र राजा आउनु भएन। अनि त्यो बिहार उद्घाटन गर्दाखेरि हामी ठिकठिकैको थियो, हाम्रा दाजुहरू पनि थुप्रो थिए। अनि त्यो सन्दर्भमा चाहिँ राजा नआइकन चाहिँ दिपेन्द्र राजकुमार आउनु भएको थियो बुङ्गमतीमा। अनि बुङ्गमतीमा दिपेन्द्र राजा आउँदाखेरि उहाँहरू यति मजाले सवारी हुनुहुँदो रहेछ त है। त्यो हेर्दाखेरि त उहाँहरू त साधारणै हो, साह्रै विलासी जीवन बिताएर हैन, नाना थरीका सुख भोग गरेर जनताहरूको रगतै चुसेर राज्य गरिरहेको जस्तो पनि लाग्दैन थियो मलाई, हामीलाई त्यति बेला। किन त भन्दाखेरि उहाँहरूले बोल्ने, उहाँहरूले जनताहरू समक्ष चाहिँ यो सहकार्य गर्ने, अब गाडी त आफूले चलाएर आएको त्यो दिपेन्द्र राजकुमारले अहिलेसम्म पनि याद छ के, प्रत्यक्ष हामी देखेर हैन, अब फुलहरू सोलहरू दिएर उहाँको चाहिँ अब कुराहरू सुनेर फोटो सोटो खिचेर हैन आदि इत्यादि गरेको के। त्यसपछि तपाईको 5 वर्ष पछिल्लो 5 वर्ष नै बितेको छैन, सारा राजाहरू त खत्तम भयो, तस नस भयो। एकजना भएर भने त्यस्तो पनि हुँदो रहेछ, इतिहासमा के मात्र भएर गएन, कहिले के भन्न सकिँदैन। र आजकै यो रातमा हो हैन, जेठको 19 गते। त्यसैले चाहिँ मलाई चाहिँ यो वीरेन्द्र राजाप्रति, दिपेन्द्र राजकुमारहरूप्रति हैन, महारानीहरूप्रति उहाँहरूको निराजन हैन, उहाँहरूप्रति चाहिँ अलिकति श्रद्धा छ मेरो पनि। पहिला के साह्रै दिपेन्द्र राजा त अब मन नपर्ने को छ र, तपाईहरू पनि सबै मन पराउनुहुन्छ होला। त्यस्तो राजा पाए त हुन्थ्यो। अब नाना थरीका कुराहरू भएर पो बर्बाद भयो त हैन। त्यसैले आज चाहिँ मैले उहाँहरू राज परिवारहरूलाई पनि सम्झिन चाहे क्या। आज उहाँहरू सबैको पनि सुगति निर्वाण प्राप्तको लागि हामीले गरेको पुण्य उहाँहरूको सारा परिवारलाई पनि लागोस् भन्ने चाहिँ मैले चाहिँ कामना गरेँ है। तपाईहरु पनि गर्नुहुन्छ भने गर्नुहोस् है, त्यो आफ्नो व्यक्तिगत कुरा हो। तर मेरो व्यक्तिगत रूपमा चाहिँ राज परिवारहरूलाई चाहिँ मैले
पुण्यानुमान गर्न चाहेको हो। त्यही भएर आज मैले तपाईँलाई सम्झाइदिएको, कतिले त सम्झेको पनि होला होइन, मैले त सम्झिन्छु। उहाँ वीरेन्द्र राजा होइन, दिपेन्द्र राजमा धेरै सम्झिन्छु म त, विशेषतः वीरेन्द्र राजा, दिपेन्द्र राजकुमार होइन। हेर्नु त कस्तो भएको। र अर्को एउटा कुरा के छ त भन्दाखेरि आजको दिन भनेको 19 गते भनेको चाहिँ हाम्रो ज्ञानपीठ भन्टे पनि बित्नु भएको 19 गते नै हो होइन। त्यसैले चाहिँ आज 11 महिना टेक्यो उहाँ गुरुवर भन्टे बित्नु भएको। त्यसैले आजको दिन चाहिँ गुरुवर भन्टेलाई पनि साह्रै सम्झिरहेको छु है। उहाँहरू गुरुहरू भएकै कारणले गर्दाखेरि आज हामी यो स्थानमा छौँ होइन। उहाँहरूको चाहिँ छत्र छाता छारीमा बस्न नपाएको भए अब यस्तो हुन्छ हुँदैन त्यो त भन्नै सक्दैन होइन। उहाँहरूसँग केही सिक्नै पर्दैन कि, उहाँहरूसँगै बसे मात्रै सिकिन्छ कि, अध्ययन गर्नै पर्छ त्यत्तिकै सिकिन्छ। तपाईँहरूलाई पत्याउनु हुन्छ पत्याउनु हुन्न त्यो आफ्नो ठाउँमा छ। गुरुहरूसँग भनेको चाहिँ तपाईँको सङ्गत मात्रै गरेर साथमा मात्रै बसेर छारीमा मात्र बस्दै गर्दाखेरि पनि धेरै कुरा सिकिन्छ, धेरै कुरा सिकिन्छ। यद्यपि त्यो ब्ल्याकबोर्डमा लेखेर किताबमा पढाएर सिकाउनु पर्छ भन्ने नै हुँदैन। त्यस्तो चाहिँ मैले अनुभव गरेको छु। हाम्रो बर्माको स्याडोजी हुनुहुन्थ्यो, स्याडो उपनिता विवंश, उहाँसँग त मैले हरेक दिन तपाईँको 6 घन्टा करिब 6 घन्टा म बिताउँछु होला। अब 6 घन्टामा उहाँसँग बस्दाखेरि मेरो 6 घन्टा भनेको त तपाईँको 6 महिना सिकेको जस्तो हुन्छ एक दिनमा। के हो त्यो सँगै बस्दाखेरि त्यत्तिकै सिकिन्छ कि, त्यत्तिकै सिकिन्छ कि। के हो उहाँहरूले बोलिरहेको सुन्ने, उहाँहरूले चाहिँ हावभाव गरिरहेको हेर्ने होइन, उहाँहरूको चाहिँ अब मानसिकता बुझ्ने सबै कुराहरू प्र्याक्टिस हुँदो रहेछ कि। अनि उहाँहरू अगाडि बसेपछि अनुशासित भएर बस्नुपर्ने होइन। अब हामी एक्लै बस्दाखेरि जसरी चाहिँ हामी बस्छौँ नि, अब गुरुहरूको सामु त्यत्रो ठुल्ठुला गुरुहरूको अगाडि त हामी होइन त्यसरी चाहिँ बस्नु भएन। कति अनुशासित भएर बस्छ, कति कोमल भएर बस्छ, कति आज्ञाकारी भएर बस्छ। कम्ता अभ्यास हुन्छ उपासक तपाईँहरू पत्याउनु भएन भने एकचोटि तपाईँले साह्रै श्रद्धा भएको गुरुहरूको अगाडि मात्रै दिनदिनै गएर बस्नुहोस् मात्रै, उहाँसँगै बस्नुहोस्, धेरै कुरा सिक्नुहुन्छ। त्यसैले गुरुहरू भनेको चाहिँ धेरै उमेर भएर बोलीले बोलेर सिकाउनै नसक्ने अवस्था पुगे तापनि, खुट्टालाई हिँड्नै नसक्ने अवस्था पुगे तापनि, हातले लेख्नै नसक्ने अवस्थामा पुगे तापनि गुरुको अगाडि बसेको भनेको चाहिँ तपाईँले केही न केही सिकिरहेकै हुन्छ कि त्यहाँ। अब त्यो सिक्ने नसिक्ने तपाईँको कुरा हो होइन, तर सिक्नुपर्छ भन्ने मान्यता राख्छु कि त्यो सिक्छ पनि, त्यो साँच्चै सिक्छ। अब ज्ञानपीठ भन्टे हुँदाखेरि भन्टेको अगाडि बस्ने म त जाने, अब धेरै समय हुँदैन, कहिलेकाहीँ आफ्नै ठाउँमा व्यस्त हुन्छ। अनि भन्टेले चाहिँ ल जिमी उइमलो ओलका भन्छ के, मेरो उइमलो आयो आज भन्छ। अब के गर्नु त भन्थे, अब समय यस्तो छ आउनै पर्यो नि भनेर भन्छु। अनि भन्तेले भन्नुहुन्छ के, सिकाउने होइन कि कुराहरू हुन्छ त्यहाँ, हरेक विषयका कुराहरू हुन्छ। यो त्यो हुँदाखेरि सुनेर बस्ने के, हात जोडेर। कहिले गाली गर्ला होइन, कहिले हप्काउला, कहिले ज्ञान देला, त्यो आफ्नै ठाउँमा छ होइन। तर एउटा कुरा मैले ज्ञानपीठ भन्टेसँग बसेर सिकेको के हो त भन्दाखेरि, तपाईँको जीवनमा कसैले चाहिँ यो गाली गर्ने, हप्कार्ने, टोक्ने मान्छे भएन भने तपाईँको जीवन फल्दैन फुल्दैन, त्यो चाहिँ पक्का छ। तपाईँ भाग्यमानी, तपाईँको जीवनमा तपाईँलाई गाली गर्ने कोही छ, तपाईँलाई कसैले टोक्ने होइन, तपाईँलाई चाहिँ लगाम राख्ने कोही व्यक्ति छ भने तपाईँ भाग्यमानी। म त आकाशमा उडेको चङ्गा जस्तो फ्री भनेर हिँड्नु भयो भने ठेगान छैन तपाईँको, ठेगान छैन। जसरी बगैँचामा गोडमेल गर्ने माली भएन भने फुल राम्रोसँग फक्रिँदैन के, त्यसरी नै तपाईँको जीवनमा पनि त्यसरी नै गोडमेल गर्ने एउटा मान्छे चाहिन्छ के।
तपाईलाई चाहिने बेलामा टोक्ने, चाहिने बेलामा ठोक्ने, चाहिने बेलामा गाली गर्ने, चाहिने बेलामा हौसला दिने, चाहिने बेलामा प्रोत्साहन दिने फुलबारीमा मालीले गर्छ नि त। तपाईको फुललाई कहिले यता तान्छ उता तान्छ, यता खन्छ उता खन्छ त फुल राम्रो फल्छ हो ब्यास। त्यसरी नै त ज्ञानपिङ भन्दैले अनि मैले सोध्छु कि ओहो मलाई पनि गाली गर्ने मान्छे रहेछ संसारमा भन्ने जस्तो ठान्छ। तर यसो विचार गर्दाखेरि हो त, आफ्नो कमजोरीहरू आफूले देख्दैन के, आफ्ना आफूभन्दा माथिका व्यक्तिहरूले देख्छ कि। अनि गुरुहरूले पनि यो गर्नुपर्ने थियो तिमीले भन्छ, ए हो त भनेर अनि ठ्याक्क आउँछ कि। आज्ञाकारी भयो भने चाहिँ गुरुहरूको त्यो कुरालाई लिएर चाहिँ अब जीवनमा त कति हामी यात्रामा कहिले कता पुगिरहेको हुन्छ होइन, कहिले चाहिँ यो गल्तीहरू होइन केहरू चाहिँ मिस्टेकहरू पनि भइरहेको हुन्छ। त मिस्टेक हुनु चाहिँ त्यो नराम्रो होइन, त्यो गर्ने भनेर गर्ने चाहिँ नराम्रो हो होइन। अन्जान रूपमा हुँदै गयो भने त्यसलाई स्वीकार्दै अगाडि बढ्ने चाहिँ ठुलो कुरा हो। यो संसारमा परिपूर्ण हुने सम्पूर्ण हुने भनेको व्यक्ति भगवान बुद्ध मात्रै हो, अरू कोही पनि हुँदैन। तपाईहरुले जिन्दगीमा कहिले भुल गरेको छैन, गल्ती गरेको छैन भन्नुहुन्छ भने तपाईले झुट कुरा बोलिरहनु भएको छ। तपाई झुठा मान्छे। सबैले जीवनमा गल्ती गरेकै हुन्छ, भुल गरेकै हुन्छ। त्यो भुललाई स्वीकारेर अगाडि बढ्ने कि त्यो भुललाई लुकाएर तपाईले जीवनलाई चाहिँ चलाउने, त्यो मात्रै विषय हो, त्यो भन्दा अर्को विषय होइन। त्यसैले भगवान बुद्धले पनि त्यस्तो भन्नुहुन्छ। हाम्रो स्यारो पण्डितले भन्नुहुन्छ, यदि जीवनमा गल्ती गर्यो भने त्यो गल्ती जीवनको अन्तिम गल्ती होस् भनेर भन्नुहुन्थ्यो के। यानी कि अब आइन्दा चाहिँ होस गर, अब आइन्दा चाहिँ स्मृतिवान हो, अब आइन्दा चाहिँ अप्रमादी भएर अगाडि बढ। गल्ती हुनु नराम्रो होइन, गल्तीले दोहोऱ्याउनु चाहिँ नराम्रो भन्छ के भगवान हाम्रो स्यारो पण्डितले। यो कुरा त क्लास लिएर भन्ने होइन नि, कुरा गर्दै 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 अब ज्ञानपिङ भन्टे पनि आजकै मितिमा है, आजकै दिनमा होइन, मितिमा 11 महिना भयो उहाँ पनि अब बित्नु भयो है। उहाँ अझै धेरै भन्दा 10 वर्ष जति अझै उहाँ बाँच्नु भएको भए नेपालको बुद्ध शासन कहाँबाट कहाँ पुग्थ्यो। अन्तिममा मलाई भन्नुभएको त्यो उइमलो, मलाई मेरो नाम उइमलो भयो, गुरुहरूले उइमलो नै भन्नुहुन्छ। तिमी जस्तो 10 जना भिक्षुहरू बनाऊ तिमी बुद्ध शासनको लागि भनेर मलाई चाहिँ भन्नुभएको थियो। अब कसरी बनाउने म कोसिस गर्छु भन्टे त्यसरी चाहिँ भन्नुभएको थियो ज्ञानपिङ पण्डितले। आज म झलझलै सम्झिन्छु है, आजको दिन 19 गते आयो भने सम्झिन्छु कि। त उपासक उपासिकाहरू 11 महिनामा पुग्नुभएका श्रद्धेय गुरुवर ज्ञानपिङ भन्तेलाई पनि आज विशेष सम्झेर उहाँलाई सुगति निर्वाण कामना गर्दै पुण्यानुमोदन गरौँ। स्याडो उपनिधा विभुङलाई पनि पुण्यानुमोदन गरौँ, सुगति निर्वाण कामना गरेर। र देवताहरू, अमनुष्यहरू, सत्व प्राणीहरू र तपाईँ हामी सबैका ज्ञाति बन्धु इष्ट मित्र सबै आफन्तहरूलाई पनि यो पुण्य लाभ भई सबैको हित सुख होस् भनेर कामना गर्दै पुण्यानुमोदन चाहे भवतु सर्वमङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। एतावता चम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।